धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। हालेलुया। कल्भरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको लागि। कल्भरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको लागि। हालेलुया। तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो। धन्यवाद प्रेमको लागि। कल्भरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको लागि। फेरि जिउनुभयो उहाँ, तपाईँ जिउनुभयो। तपाईँ जिउनुभयो, नयाँ जीवन दिनुभयो। धन्यवाद प्रेमको लागि। तपाईँ जिउनुभयो, नयाँ जीवन दिनुभयो। धन्यवाद प्रेमको लागि। हालेलुया। धन्यवाद प्रेमको लागि। आउँछ कि हामी चुपचाप रहेर प्रभुलाई हामी गुनगुनाउँदै धन्यवाद दियौँ उहाँको महानताको लागि, उहाँको अनुग्रहको निम्ति, प्रेमको निम्ति। विशेष उहाँको प्रेमलाई यस घडी हामी सम्झनेछौँ। कस्तो अवस्थामा मलाई विगतका दिनदेखि प्रेम गर्दै यस ठाउँमा आज येशू ख्रीष्ट योग्य भएको कारणले आज हामी यस ठाउँमा हामी योग्य साथ उभिन पाएका छौँ। हामी त योग्य थिएनौँ यस ठाउँमा उभिनलाई, तर परमप्रभुको सामु उभिनको निम्ति येशू ख्रीष्ट योग्य भएको कारणले आज हामी योग्य भएको कारणले, येशू ख्रीष्ट योग्य भएको कारणले आज हामी योग्य भएर परमप्रभुलाई धन्यवाद दिन पाएका छौँ। किनकि उहाँको प्रशंसा गर्नलाई हाम्रो ओठहरू, हाम्रो जीवनहरू योग्य थिएन, तर येशू ख्रीष्ट योग्य भएको कारणले आज हामी उहाँलाई योग्यता साथ प्रशंसा गर्न पाएका छौँ। उहाँ धर्मी भएको कारणले आज हामी धर्मी भएर उहाँलाई प्रशंसा प्रार्थना गर्न पाइरहेका छौँ। धन्यवाद प्रभु, यो कारण प्रभु तपाईँको प्रेमको कारण हो पिता। धन्यवाद प्रभु। सबै आदर, सबै सम्मान, सबै शक्ति र भक्ति पिता हामीले चढाएका यी धन्यवादका भेटीहरू प्रभु ग्रहण गर्नुहोस् र बिन्ती चढोस् पिता। सबै प्रशंसाहरू केवल तपाईँलाई अनि तपाईँको नै हो। धन्यवाद। सबै आदर, सबै शक्ति र भक्ति तपाईँको हो, तपाईँलाई चढाउँदछौँ नासरतका ख्रीष्ट येशूको नाममा। धन्यवाद। क्रिस्चियन सङ्गति भनेर उहाँले सुरुवात गर्नुभएको थियो। अनि त्यो सङ्गतिले उकाली ओह्राली पार गर्दै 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 अहिले 61औं वर्ष पुरा गरेर अहिले 62औं वर्षमा प्रवेश गरेको छ। अनि मैले सोध्दै थिएँ, हाम्रो उमेर पनि 62 वर्ष 61 वर्ष भएको छैन। यति पुरानो संस्था जहाँ परमेश्वरले यति धेरै अचम्मका कामहरू गरिरहनु भएको छ। अहिले हामीले 4000 भन्दा बढी मण्डलीहरू यो संस्थासँग आबद्ध छन् भनेर हामीले भनिरहेका छौँ। र अहिले नेपालमा 12000 भन्दा बढी मण्डलीहरू छन् भन्ने कुराहरू हामीले दाबी गरिरहेका छौँ। र हामीले मिडियालाई हेर्ने हो भने, मिडियातिर आएका कुराहरू गर्ने हो भने त अहिले 40 लाखको कुरा पनि आएको छ। यो कति सत्य भने मलाई थाहा छैन, तर हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। 61 वर्ष अगाडि यो सुरु भएको संस्था आज यो स्थानमा आइपुगेर यसरी परमेश्वरको महिमा गर्ने मौका पाएको छ। त्यस कारणले यसो आजको कार्यक्रमको थिम पनि हामी त्यही राखेका छौँ, प्रोक्लेमिङ द इयर अफ द लर्ड्स फेभर, है, परमेश्वरको प्रसन्नताको वर्षको कुरा। अब हामी 2020मा धेरै अब दुखी भएर ढोका थुनेर घरमा कतै जान नपाएर बसेको स्थिति थियो। अब हामी कति बस्ने, अब हामी बाहिर निस्कनुपर्छ, अब खुसी र आनन्द मनाउनुपर्छ, हामी जानुपर्छ, अब हामीले सङ्गति गर्नुपर्छ। अनि तपाईँलाई अचम्म पनि लागिरहेको होला, कतिजनाको मण्डलीमा त तपाईँहरूले आराधना सेवा यसरी लाइभ नै यसरी फिजिकल रूपमै गरिरहनु भएको होला। आज हामीले फिजिकल रूपमा यस प्रकारको कार्यक्रम गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई अनि आजको यस समारोहमा म विशेष गरिकन हार्दिक स्वागत गर्न चाहन्छु।
र यसै संस्थाका हाम्रो राष्ट्रिय अध्यक्ष रेभरेन्ड हनोक तामाङज्यूलाई म विशेष गरिकन आजको कार्यक्रमको आतिथ्य आचरण ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु र उहाँले यस कार्यक्रमलाई सभापति भइकन उहाँले आसन ग्रहण गर्नुहुनेछ। अनि त्यसै गरिकन उपाध्यक्ष, सचिव अनि त्यस्तै कोषाध्यक्ष लगायत सम्पूर्ण हाम्रो केन्द्रीय पदाधिकारीज्यूहरूलाई पनि अनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरिकन हाम्रो नेपाल राष्ट्रिय मण्डली सङ्गतिका हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ, अनि उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरिकन हाम्रो थुप्रै पास्टर अगुवाजनहरू हुनुहुन्छ, हाम्रो पुरानो हाम्रो अग्रज दाईहरू पनि यहाँनिर हुनुहुन्छ। रेभरेन्ड पास्टर दिलीप छेत्रीज्यू, उहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरिकन नेपाल क्रिस्चियन समाजको महासचिव पास्टर दिलराम पौडेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। अनि यहाँनिर हाम्रा केही अब भूभू महासचिवज्यूहरू पनि हुनुहुन्छ, डाक्टर नारायण महर्जनज्यू, त्यसै गरिकन हाम्रो सङ्गम केसीज्यू अनि सायद हर्क खड्काज्यू पनि यहाँनिर हुनुहुन्छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरिकन सम्पूर्ण मण्डलीबाट पाल्नुहुने सम्पूर्ण पास्टर अगुवाजनज्यूहरू सबैलाई आजको यस विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी आजको कार्यक्रमलाई विधिवत रूपमा प्रार्थना गरेर सुरुवात गर्न गइरहेका छौँ र नेपाल राष्ट्रिय मण्डली सङ्गतिका उपाध्यक्ष रेभरेन्ड वीरबहादुर कार्कीज्यूलाई यो सुरुको प्रार्थना गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। हाम्रा गुरुबाहरू र यो जुमबाट यो सङ्गतिमा कतिजना आबद्ध हुनुभएका सम्पूर्ण परमेश्वरका जनहरूलाई ख्रीष्ट अभिवादन, जय मसीह। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सारा ब्रह्माण्डका मालिक प्रभु येशू मसीह, हामी यो समय तपाईँको शरणमा फेरि आबद्ध हुन्छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ किनकि प्रभु तपाईँ परमेश्वरको प्रेम र तपाईँ परमेश्वरको योजना अनुसार ओ प्रभु तपाईँले आजभन्दा ओ प्रभु 61 वर्ष अगाडि तपाईँका प्रभुका जनहरू जो हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँ मार्फत प्रभु यो नेपाल राष्ट्रिय मण्डल सङ्गतिलाई ओ प्रभु तपाईँले सुरुवात गराउन लाउनुभयो अनि आफ्नो महिमा लिनुभयो। ओ प्रभु आज यो सङ्गतिबाट ओ प्रभु आज हामीले सुनेका छौँ 4000 भन्दा बढी मण्डलीहरू स्थापित भइसकेका छन्। ओ प्रभु यो सबै कुराको श्रेय प्रभु तपाईँ हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु विशेष गरिकन ओ प्रभु आज यो 61औं वार्षिक उत्सव ओ प्रभु आज हामी ओ हर्षोल्लास साथ मनाइरहेका छौँ किनकि प्रभु यो तपाईँको प्रसन्नताको ओ प्रभु यो वर्ष भनिकन हामीले सुनेका छौँ। हामी यी सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। ओ प्रभु यो एनसिएफ नेपाललाई ओ प्रभु आउने दिनहरूमा अझै पनि तपाईँले यो संस्थाबाट प्रभु अनि यहाँ आबद्ध भएका मण्डलीहरूबाट ओ प्रभु तपाईँले आफ्नो महिमा लिनुहोस्। ओ प्रभु तपाईँले आफ्नो ओ कामको निम्ति तपाईँका छरलाई परिचालन गर्नुहोस् भनी हामी तपाईँलाई ओ अन्तर्विधि चढाउँछौँ प्रभु। अनि विशेष गरिकन प्रभु यो कार्यक्रम यो सङ्गति ओ प्रभु सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको हातमा राख्छौँ। ओ प्रभु तपाईँका दासहरू ओ जहाँ छन् जसले प्रभु यो सङ्गतिमा ओ प्रभु अनि हेरिरहेका छन्, बसिरहेका छन्, यी सबैमा प्रभु तपाईँ हुनुहोस्। ओ प्रभु अनि हामीको साथमा तपाईँ हुनुहोस्। ओ प्रभु अनि यो कार्यक्रममा ओ प्रभु अनि हामीलाई आशिषले भरिपूर्ण बनाउनुहोस् पनि अर्जन्ती चाउँदै माग्छु येशू मसीहको नाम, आमेन। ज्यूलाई धेरै धेरै धन्यवाद छ र उहाँले आजको कार्यक्रमको लागि विशेष गरिकन सुरुको प्रार्थना गरिदिनु भएको छ। अनि यति बेला हामी केही परमेश्वरको वचनबाट केही सन्देश सुन्न गइरहेका छौँ। हामीहरूको बिचमा आदरणीय उहाँलाई हामी धेरैले दाजु पनि भन्छौँ, उहाँ हाम्रो एकदमै सिनियर व्यक्ति हुनुहुन्छ र नेपाल राष्ट्रिय मण्डली सङ्गतिको महासचिव भएर 13-14 वर्षसम्म सेवकाई गर्नुभयो अनि साथसाथै उहाँ यसै संस्थाको अध्यक्ष भएर पनि काम गर्नुभयो र अहिले उहाँ सल्लाहकार हुनुहुन्छ रेभरेन्ड सिमोन पाण्डे। उहाँलाई परमेश्वरको वचनको सेवकाई गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको सन्देशको थिम रहेको रहेछ प्रसन्नताको वर्ष भनेर। मै त्यही सेरोफेरोमा वचनबाट केही बोल्न गइराखेको छु। त्यसको लागि लुका 4 अध्याय 16 देखि 19 पदसम्म म पढ्नेछु। यस्तो लेखेको छ, उहाँ नासरतमा जानुभयो
आउनुभयो उहाँ नासरतमा आउनुभयो जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सबात दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यसैया अगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यो पुस्तक खोल्नुभयो र त्यो कुरो लेखेको खण्ड निकाल्नुभयो। परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। परमेश्वरले यस वचन पढाइमा आशीष दिउन्। येशू ख्रीष्ट 30 वर्षको उमेर भएपछि उहाँले सेवा सुरु गर्नुभएको कुरा हामी पढ्छौँ। 12 वर्षसम्म यसोको बारेमा दिएको छ, तर त्यसपछि बिचमा उहाँको बारेमा केही दिएको छैन। धेरै विषयमा प्रश्नहरू सोध्छन्, त्यो 18 वर्षको अवधिमा के गर्नुभयो त येशूले भनेर। त्यतापट्टि अहिले नजाउँ। तर 30 वर्षपछि जब उहाँले सेवा सुरु गर्नुभयो, उहाँले केही घोषणाहरू गर्नुभयो आफ्नो उद्देश्यको बारेमा। किन यस संसारमा उहाँ आउनुभयो भनेर उहाँले मुख्य 5 वटा कुराको घोषणा गर्नुभएको छ। पहिलो, गरिबहरूलाई सुसमाचार सुनाउन। गरिबहरूलाई सुसमाचार सुनाउनु। येशूको समयमा पनि धेरै गरिबहरू थिए। त्यसो भन्दैमा धनीहरू थिएनन् भन्न सकिन्न, अवश्य त्यति बेला धनी पनि थिए, तर धेरै गरिबहरू थिए। अहिले पनि संसारमा धेरै गरिबहरू छन्। कति व्यक्तिलाई खान लाउनु पनि गाह्रो छ, बस्ने ठाउँ छैन। हामी त्यस्तै देशमा छौँ, यहाँ धेरै गरिबहरू नै छन्। तर अर्को कुरा पनि हामीले के बुझ्नुपर्छ भने गरिबी एउटा समस्या हो। देशले पनि त्यसलाई चुनौतीको रूपमा लिएको छ भने अर्को समस्या भनेको मानिसहरू आत्मिक रूपमा गरिब छन्। यो मानिसहरूको सबभन्दा ठुलो समस्या हो। त यो समस्याको समाधान कसले गर्न सक्छ? अरू भौतिक रूपमा आर्थिक रूपमा गरिबहरू त बिस्तारै विकास हुँदै गएको छ। कति आजभन्दा 10 वर्ष अगाडि केही कुरो थिएन भने अहिले उनीहरूको बस्ने ठाउँ छ, घर छ, केही न केही आर्थिक उन्नति भएको छ। तर आत्मिक उन्नति त्यसरी हुँदैन, कसैले गर्न सक्दैन। येशूले मात्रै गर्नुहुन्छ। बडा खुसीको कुरा यहाँ भनिएको छ, येशूले आफ्नो बारेमा भन्नुभयो, गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति म आएको हुँ, त्यसैको निम्ति मलाई पठाइएको हुँ। यसकारण गरिबहरूलाई सुसमाचार सुनाउने येशूले मात्रै गर्नुहुन्छ। गरिबहरूको समस्या, आत्मिक रूपमा गरिबहरूको समस्या येशूले मात्रै समाधान गर्न सक्नुहुन्छ। त्यस कारण येशूले यहाँ यूहन्ना 10:10 यसले भन्नुभएको छ, चोर्न, मार्न र नाश गर्न मात्रै आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आज संसारलाई चाहिएको त्यही नै हो। जीवन चाहिन्छ र त्यो प्रशस्तको जीवन चाहिन्छ। सुसमाचार यही हो। येशूमा जीवन छ, शान्ति छ, साँचो आनन्द छ। मण्डलीको उद्देश्य पनि त्यही हुनुपर्छ। वास्तवमा मानिसहरू नाश भइरहेका छन्।
जीवन पाउनलाई यसोको सुसमाचार सुनाउनुपर्छ। त्यही उद्देश्य लिएर नि मण्डली स्थापना भएको छ। त्यही उद्देश्य लिएर यो एनसिएफएनको स्थापना भएको छ। हामीहरू यहाँसम्म आइपुगेका छौँ। दोस्रो, कैदीहरूलाई छुटकारा दिन। यसो यस संसारमा हुँदा धेरै कैदीहरूलाई उहाँले देख्नुभयो, जेलखानमा थिए। तिनीहरूलाई छुटकाराको आवश्यकता थियो। यसोले त्यति मात्र देख्नु भएन, मानिसहरू विभिन्न किसिमको कैदी भएका छन्। जेलखानामा कैदीहरू मात्रै होइनन्, अन्धविश्वासको कैदी भएका छन्, विभिन्न किसिमका कुरीतिहरूको कैदी भएका छन्। आत्मिक रूपमा मानिसहरू कैदी नै छन्। अहिले पनि त्यस्तै अवस्था छ। यसकारण कैदीहरूलाई छुटकारा दिने काम येशूले गर्नुभयो भने त्यो काम आज हामीलाई दिनुभएको छ। बाहिर स्वतन्त्र देखिन्छन्। अहिले स्वतन्त्रताको कुराहरू मानिसहरू गरिरहेका छन्। अवश्य पहिलाभन्दा हामीले केही स्वतन्त्रता पाएका छौँ, तर यहाँ येशूले भन्न खोज्नुभयो र यो हो कि मानिसहरू विभिन्न किसिमका बन्धनमा बाँधिएका छन्, उनीहरू कैदी भएका छन्। सबभन्दा ठुलो पापको कैदी भएका छन्। येशूले भन्नुभयो पाप गर्ने प्रत्येक पापको कमारा हो गर्नु छ। त्यो जिम्मा आज तपाईँ र मलाई प्रभुले दिनुभएको छ। तेस्रो, दृष्टिविहीनहरूलाई दृष्टि दिन। यस संसारमा उहाँले गर्ने आश्चर्य कर्महरूमध्ये एउटा चाहिँ यो हो कि अन्धाहरूलाई उहाँले दृष्टि दिनुभयो। हामीले बाइबल पढ्छौँ, त्यसमा मैले बयान गर्नु पर्दैन। अन्धाहरू, दृष्टिविहीनहरूलाई यसोले दृष्टि दिनुभयो। तर मानिसहरू बाहिर देख्ने भए तापनि भित्री रूपमा अन्धा छन्। मानिसहरूले आफूलाई धेरै जान्ने सम्झन्छन्, ज्ञानी सम्झन्छन्, बुद्धिमान सम्झन्छन्, तर बाइबलले भन्छ उनीहरू अन्धाहरू नै छन्। यसकारण त्यो अन्धोपनबाट, दृष्टिविहीनबाट दृष्टि दिने काम येशूले मात्रै गर्नुभयो र गर्नु हुनेछ। त्यही काम अहिले पनि गर्दै हुनुहुन्छ। दृष्टि नभएको कारणले मानिसहरू बाटो बिराइरहेका छन्, जता मन लाग्यो त्यतै गइरहेका छन्। जुन धर्म मान्यो ठिकै छ, त्यो पनि ठिकै छ, यो पनि ठिकै छ भन्छन्। मानिसहरूको सोचाइ के छ भनेदेखि आखिर बाटो धेरै छन्, पुग्ने ठाउँ एउटै हो। धेरै मान्छेको सोचाइ त्यही नै छ। तर येशूले त्यसो भन्नु भएन। बाइबलले त्यो कुरो बताएको छैन। येशू नै बाटो हुनुहुन्छ, येशू नै साँचो ज्योति हुनुहुन्छ। येशूले भन्नुभयो म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। येशूले पनि भन्नुभयो तिमीहरू संसारका ज्योति हो। येशूले हामीलाई संसारको ज्योतिको रूपमा राख्नु भएको छ। हाम्रो काम अन्धकारमा हिँडेका मानिसहरूलाई ज्योतिमा ल्याउने हो। मण्डलीको काम त्यही नै हो। अनि एनसिएफएनले मण्डलीको कामलाई साथ दिँदै आएको छ। अर्को, चौथो, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनु। येशूले यस संसारमा गर्ने कामहरू मध्ये अरूबाट थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनु थियो। अन्यायमा परेकाहरूलाई न्याय दिलाउने थियो। विभिन्न प्रकारबाट पीडित भएका व्यक्तिहरूलाई उनीहरूलाई स्वतन्त्र गराउनु थियो। त्यो काम उहाँले गर्नुभयो, आज पनि गर्दै हुन्छ। मानिसहरू अन्यायमा परेका छन्, शोषित छन्, पीडित छन्, विभिन्न प्रकारले सामाजिक दृष्टिकोणबाट पीडित छन्, आर्थिक दृष्टिकोणबाट पीडित छन्। आज तपाईँ र मेरो काम यही हो। येशूले गर्ने जुन काम छ त्यही कामलाई हामी निरन्तरता दिनुपर्नेछ। विभिन्न संस्थाहरू सुरु भएका छन्,
क्रिस्चियन चर्चहरूबाट अवश्य नै उनीहरूको काम नै यही हो, पीडितहरूलाई स्वतन्त्र गराउनु। हाम्रो काम मान्छेलाई, र यो मुख्य यो आजको कार्यक्रमको थिम राखिएको छ प्रसन्नताको वर्ष घोषणा गर्नु। यसोले यहाँ आफ्नो दोस्रो आगमनको कुरा गर्दै हुनुहुन्छ। यहाँ म पढ्छु यसमा 19 पदमा, र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति मलाई पठाउनु भयो। यसोले आफैलाई यहाँ मसीह भनेर चिनाउँदै हुनुहुन्छ। उहाँ मुक्तिदाता मात्रै होइन, उहाँ मसीह पनि हुनुहुन्छ। अर्थात् उहाँले एक दिन राज्य गर्नुहुनेछ। त्यो राज्य संसारको राज्य जस्तो हुने छैन, त्यो अनन्तको राज्य हुनेछ। हामी त्यो राज्यमा जाँदैछौँ, निश्चित छ। यो संसार त एक दिन छोड्ने नै हो, तर हामी त्यो राज्यमा पुग्दैछौँ। त्यो राज्य प्रसन्नताको वर्षको कुरा यहाँ येशूले भन्नुभयो। तर यसो भन्दैमा हामीले के पनि बुझ्नुपर्छ भने येशूले यहाँ भविष्यको कुरा मात्रै गर्नुभएको छैन, त वर्तमानको कुरा पनि गर्दै हुनुहुन्छ। हामी वर्तमान समयमा छौँ। येशूले अहिले पनि राज्य गर्दै हुनुहुन्छ। येशूमाथि विश्वास गर्ने हरेक मानिस परमेश्वरको राज्यमा प्रवेश गरिसकेको छ। यो वर्ष 2021 साललाई हामी एउटा प्रसन्नताको वर्ष, परमप्रभुको प्रसन्नताको वर्षको दाबी गरौँ, अर्थात् परमेश्वरको आशिषको दाबी गरौँ। हामी अहिले 2020 पार गरेर 2021 सालमा प्रवेश गर्दैछौँ। 2020 साल हामीको लागि राम्रो थिएन, धेरैको निम्ति गाह्रो थियो, देशको निम्ति गाह्रो थियो, संसारको निम्ति गाह्रो थियो। तर हामी अहिले 21 सालमा प्रवेश गरेका छौँ। हामी दाबी गरौँ यो साल परमप्रभुको प्रसन्नताको वर्ष हुन सकोस्, हामीले परमेश्वरको आशिष प्राप्त गर्न सकौँ, व्यक्तिगत जीवनमा प्रभुको आशिष हामीले प्राप्त गर्न सकौँ, हाम्रो परिवारमा परमेश्वरको आशिष मिलेको होस्, हाम्रो मण्डलीमा जति हामीले आशिष पाएका छौँ अझ बढी आशिष हामीले पाउन सकौँ। एनसिएफएन कुरा हामी गर्दैछौँ, अहिले 61 वार्षिकोत्सव मनाइरहेका छौँ। हामी दाबी गरौँ यो 2061 साल एनसिएफ नेपालको निम्ति अत्यन्तै आशिषमय साल बनोस्। परमेश्वरले अझ धेरै आशिष दिउन्। अघि हामी 4000 चर्चको कुराहरू गरेका छौँ, कति छ त्यो प्रभुलाई थाहा छ, तर हामी दाबी गरौँ प्रभुले अझ धेरै मण्डलीहरू दिउन्। धेरै काम भइरहेको छ। त्यसो त अहिलेको वर्तमान नेतृत्वलाई म बधाई दिनुपर्छ, तपाईँले धेरै काम गर्नुभएको छ। परमेश्वरले तपाईँलाई अझ बढी आशिष दिउन्। यसकारण यो 2061 सालमा प्रवेश गरेका छौँ। परमप्रभुको प्रसन्नताको वर्ष भनेर भनेका छौँ। यो एनसिएफएनको लागि पनि लागू होस्, नेपालका मण्डलीहरूमा परमेश्वरको आशिष रहोस्, यो देशमा पनि परमेश्वरको आशिष रहोस् भनेर हामी दाबी गरौँ। यसोले दिनुभएको 5वटा घोषणाको बारे मैले छोटकरीमा बताएँ, त्यसमा अलिकति संक्षिप्तमा भन्न चाहन्छु। उहाँको उद्देश्य यही थियो, गरिबहरूलाई सुसमाचार सुनाउनु। दोस्रो, कैदीहरूलाई छुटकारा दिनु। तेस्रो, दृष्टिविहीनहरूलाई दृष्टि दिनु। चौथो, थिचो मिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनु। र पाँचौँ, प्रसन्नताको वर्ष घोषणा गर्नु। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह भन्न चाहन्छु। मैले मेरो कुरा राख्न अघि मलाई एकजना दाइले सानो सन्देश पठाउनु भएको छ। हामी सबैले चिन्ने दाइ हुनुहुन्छ, म दाइ भन्छु, पास्टर रेशमराज पौडेल।
सन्देश होइन, म सबै पढ्दिनँ किनभने उहाँले मलाई हिजो पनि फोन गर्नुभएको थियो, आज बिहान पनि फोन गर्नुभयो। अनि म यस्तो ठाउँमा जाँदैछु भन्दाखेरि मेरो सन्देश दिनु है भनेर भन्नुभयो। र उहाँले पहिलो तिमोथी 1 अध्यायको 18 देखि लिएर 2 अध्यायको 8 पदसम्म मलाई फोनमा नै पढेर सुनाउनु भयो। र म यहाँहरूलाई आग्रह गर्छु आफ्नो आफ्नो बाइबलमा हेर्नु होला, तर अन्तिम पदलाई उहाँले एकदमै बढी जोड दिनुभयो। त्यो चाहिँ पहिलो तिमोथी 2 अध्यायको 8 पद हो। यहाँ भन्ने चाहिँ यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। र उहाँको सन्देश चाहिँ यही थियो र मैले यहाँको अगाडि राखेँ। र अब म मेरो काम कुरातिर लागौँ होला। 61औं यो वर्षमा लाग्नु भयो NCFN। अनि हामीहरूको अहिले वर्तमान NCS अध्यक्ष पास्टर जोसेफ श्रेष्ठले अहिले बिहान मलाई फोन गर्नुभयो र उहाँको तर्फबाट सम्पूर्ण कार्यकारिणी एजियन कार्यकारिणी समितिको तर्फबाट अनि NCS को विशेष गरी माफ गर्नुहोस्, यो एजियन NCF कता कता हामी साह्रो अलमलिन्छौँ, तर मैले भन्नु खोजेको चाहिँ NCS बाटै हो। NCS को अध्यक्षको तर्फबाट पनि सबैलाई जय मसी अभिवादन पठाउनु भएको छ। र मैले रेशमदा राजदाईको कुरोहरू नि सुनाइहालेँ। त्यस कारणले म यहाँनिर कार्यक्रममा हेर्दाखेरि अब वचनको सेवा पनि देखियो, त्यहाँबाट विशेष सम्बोधन, त्यसपछि फेरि मेरो उत्साहका वचनहरू रहेछ अनि शुभकामनाका सन्देश। अब मलाई थाहा छैन, कहिले कहिले अब मैले यसो विचार गर्दा के उत्साहका वचनहरू भनेपछि अब वचन भनेपछि परमेश्वरकै वचन होला भन्ने मेरो अड्कल हो। र हाम्रो दाई सिमन पाण्डेलाई म धन्यवाद दिन चाहन्छु। उहाँले परमेश्वरको वचन हाम्रो अघिल्तिर ल्याउनु भएको छ। तर हामी क्रिस्चियनहरू परमेश्वरकै वचनकै वरिपरि नरहिकन हामी सक्दैनौँ। र यसै सिलसिलामा म फिलिपीको पुस्तक 3 अध्यायको 11 पदबाट 16 पदसम्म पढ्न चाहन्छु। फिलिपी 3 अध्यायको 11 पददेखि, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्राउनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कन्दै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौ। र तिमीहरू जुन कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनु हुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। अब यसको प्रसङ्ग जति बेला जसले लेखेका थिए यो सन्दर्भमा पावल फिलिपीको मण्डलीलाई, र त्यो परिवेशलाई हामी बिर्सिँदैनौँ, तर त्यहाँ भएका सिद्धान्तलाई हामी आज लागू गर्न सक्छौँ। र बाइबल विद्वानहरूको विश्वास छ कि यी पत्रहरू जब प्रेरितहरूले लेखे, अनि भनौँ न अधिकांश पत्रहरू पावलले लेखेका हुन्, उनले लेख्दाखेरि त्यो पत्र चाहिँ सर्कुलरको रूपमा त्यति बेला माइनर एसियाका 7वटा मण्डलीहरूमा नै पठाइन्थ्यो भन्ने विश्वास गरिन्छ। र यहाँ फर्केर आउँदाखेरि एउटै उद्देश्य यहाँनिर पावलको जीवनमा हामी देख्दछौँ। उनले एउटा कुरोलाई यहाँनिर उल्लेख गरेका छन् 12 पदमा कि ख्रिस्ट येशूले उनलाई पक्रिनु भएको, अनि त्यो पक्रिएको कुरा हामी जान्दछौँ। उनी दमिश्कको बाटोमा जाँदा जाँदै पवित्र आत्माले प्रहार गर्नुभयो, उनी भुइँमा पछारिए र परमेश्वरबाट आवाज उनलाई प्राप्त भयो। र भनिन्छ उनले उद्धारको बोलावट र सेवाको बोलावट एकैचोटि त्यहीँनिर पाए। तर यहाँनिर पावलले के भन्छन् त भन्दा तल 12
13 पदमा आइपुग्दाखेरि 12 पदकै अन्तमा कि म अघि बढिरहेछु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्राउनु भयो। र के कुराको लागि पक्राउनु भयो? परमेश्वरले हाम्रो जीवनमा एउटा बोलावट दिनुहुन्छ। एउटा सामान्य बोलावट हुन्छ भने एउटा निर्दिष्ट बोलावट हुन्छ। अनि कतिचोटि हामीलाई आउने परीक्षा चाहिँ त्यो हो, हामी त्यो बोलावटबाट जहाँ पनि देखिन चाहन्छौँ, जे पनि गर्न चाहन्छौँ, अनि हामी एकदमै एउटा भर्सटाइल एक्टर जस्तो हुन चाहन्छौँ। अनि त्यो हेर्दाखेरि सांसारिक दृष्टिकोणबाट बडो बुद्धिमानी जस्तो देखिन्छ, तर वास्तवमा त्यो मूर्खता हो। किनभने जे परमेश्वरले अराउनुहुन्छ त्यही काम नै हामीले गर्नुपर्ने हुन्छ। र मण्डलीको सन्दर्भमा आउँदाखेरि यहाँनिर पावललाई परमेश्वरले उहाँको पुनरुत्थानको वास्तवमा माथिपट्टि हेऱ्यो भनेदेखि 8 पददेखि 10 पदसम्म फिलिपी 3 अध्यायकै त्यहाँ हेऱ्यौँ भनेदेखि त्यहाँ उनी के भन्छन्? उहाँलाई चिन्न पाऊँ, उहाँलाई प्राप्त गर्न सकूँ, उहाँमा भएको पाइन सकूँ, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकूँ, उहाँको दुःख भोगमा सहभागी हुन सकूँ, उहाँसँग छ। अनि अघि मैले 11 पदबाट पढ्नुको कारण चाहिँ त्यहाँ निष्कर्षमा उनी आउँछन्, उनी भन्छन् सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। अब यो अलिकता शब्दहरूमा अनिश्चितता जस्तो देखिन्छ के त्यसो भएदेखि पुनरुत्थान हुँदैन त? सम्भव भए भने जस्तो छ। यो होइन, पावल नै हुन् सबैभन्दा बढी पुनरुत्थानको विषयमा प्रचार गर्ने। थिस्सलुनीकीको पुस्तकमा, कोरिन्थीको पुस्तकमा त झन् हामी स्पष्टसँग देख्दछौँ। तर यहाँनिर कहिले र कसरी हुन्छ भन्ने भाव हामी त्यहाँ बुझ्छौँ। कहिले हुने हो र कसरी हुने हो त्यो पावल पनि जान्दैनन्, तर पुनरुत्थान निश्चित छ। र उनको लक्ष्य चाहिँ त्यो हो कि हामी प्रत्येकको, हामी धेरै वर्षसम्म येशू प्रभुलाई विश्वास गरेर धेरै भोटो हामीले फटाइसकेका छौँ कतिजनाले, तर हाम्रो लागि पनि त्यही चुनौती हो कि अन्तिम रेभलेसन, होइन, सबैभन्दा अन्तिम चुनौती त त्यही हो नि त। हामी प्रभु येशू ख्रिस्टलाई जस्ताको तस्तै आम्ने सामने देख्न चाहन्छौँ। अनि त्यो लक्ष्य राखेर नै हामी दिन प्रतिदिन अगाडि बढिरहेका हुन्छौँ। तलपट्टि यहाँनिर आएर 13 पदमा यहाँ पावलले भन्छन् कि मैले पहिल्यै पक्रिसकेको छु भनेर भन्दिनँ, तर एउटा काम चाहिँ म गर्छु है। त्यो काम के भन्दा पछाडिका कुराहरू बिर्सन्छु र अगाडिका कुरातिर लम्कन्छु। त्यो पनि जोडसँग उनले भनेका छन्। यहाँनिर एउटा एथलेट, एउटा खेलाडीको चित्र उनको दिमागमा छ। अनि त्यो एउटा ग्रिकहरूले जुन किसिमको दौड्थे त्यो चाहिँ हामीहरूको आज ओलम्पिकमा पनि हामी देख्दछौँ, होइन, फास्ट रनर्सहरू उनीहरू लाइनमा बस्दछन् अनि त्यो निशानालाई हेर्दछन्। त्यसपछि उनीहरू त्यहाँ पुगेर फेरि फर्किएर यही आउनुपर्ने हुन्छ। र त्यो अवस्थामा त्यो चित्रलाई पावलले एउटा भनौँ न मेटाफोर जस्तै उनले लिइराखेका छन् कि एउटा धावक, एउटा खेलाडी चाहिँ लाइनमा उभिसकेपछि उसको चाहिँ कन्सन्ट्रेसन त्यो हुन्छ, उसको त्यो फोकस हुन्छ, पुरै भनौँ न डिटर्मिनेसनमा उनी बसेका हुन्छन्। उनलाई चाहिँ त्यहाँ पुग्नु परेको छ, त्यो निशानामा पुग्नु परेको छ। अनि त्यसपछि अर्को चाहिँ हो उनले त्यहाँबाट इनाम पाउनु परेको छ। त्यसकारण त्यहाँ नपुगेसम्म, त्यहाँ फोकस नगरेसम्म सारा शक्ति बल त्यति बेलै लगाइन्छ अरू बेला भन्दा। र त्यो चित्र उनले यहाँनिर लिएका छन्। र उनले यही भन्दछन् कि म पछाडिका कुराहरू होइन, अब पछाडिका कुरा फर्केर हेर्दाखेरि हाम्रा जीवनमा कमी कमजोरीहरू पनि छन् अनि असफलताहरू पनि छन्। अब हामीले ती कमी कमजोरीहरू र असफलताहरूमा नै रुमलिएर बसिरह्यौँ भनेदेखि पछाडि नै हेरिरहने मान्छेले अगाडि कहिले पनि दौड्न सक्दैन। यो कुरो ख्याल गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी हरेकचोटि के गर्छौँ त? हाम्रा असफलताहरू, हाम्रा कमी कमजोरीहरूलाई ख्रिस्टको क्रुसको वेदीमा हामी ल्याउँदछौँ अनि हामी अघिल्तिर बढ्दछौँ। र यो चाहिँ अघि बढिरहने कुरो हो। त्यसै कारणले यो चित्रलाई यहाँनिर परमेश्वरको दासले ल्याएका छन्। त्यो पनि उनी भन्छन् अघि बढ्दछु मात्र होइन, जोडसँग म अघि बढ्दछु। समयको गतिले हामीलाई पर्खन्दैन। मलाई हिजो जस्तो लाग्छ मेरो आमाको काखमा, है, समयको भनौँ न बुझ्ने समयदेखि
ठुलो हुन्जेलसम्म पनि आमा काखमा यसो होइन टाउको राखेर आमाले यसो सुमसुनेदेखि आनन्द लाग्ने, सानै चुसो लाग्ने। अब त अहिले त आमा हुनुहुन्न, बितिसक्नु भयो। तर समय त कहाँ कटेर गएछ। अब मैले अर्कोलाई, मेरा नाता नातिनीलाई सुमसुमाउने बेला पो आइसकेछ। त्यस कारण समयको गतिले हामीलाई पर्खँदैन। बडो होसियारीको साथमा, सुझबुझको साथमा हामी अगाडि नबढिकन हुँदैन, त्यो पनि बेसरी। अब जहाँसम्म सफलताका कुराहरू छन् होइन, मानिसको जीवनमा कमजोरी पक्ष पनि हुन्छ अनि सामर्थ्यका पक्षहरू पनि हुन्छन्। र कमजोरी पक्षलाई हामीले सक्दो न्यूनीकरण गर्ने हो र हाम्रो सामर्थ्यको पक्षलाई हामीले अझै त्यसलाई सामर्थ्यवान बनाउने हो। त्यस हिसाबले हेर्दाखेरि हाम्रा सफलताहरू, हाम्रा उपलब्धिहरूलाई जब हामी फर्केर हेर्छौँ, त्यसको निम्ति हामीले निश्चय पनि परमेश्वरलाई धन्यवाद चढाउनु पर्ने हुन्छ। तर त्यसैको डम्फु ठटाएर मात्रै बसिरह्यौँ भनेदेखि फेरि हामी अघि बढ्न सक्दैनौँ। त्यसकारण क्रिस्चियन जीवनमा अगाडि बढ्ने कुरो चाहिँ निश्चय नै यहाँ आइरहेको छ र उनले निशानातिर भनेका छन्। र पावलले यहाँनिर आफ्ना सङ्गी सहकर्मीहरूलाई 15 पदमा आउँदा परिपक्व हुने रे चाहिँ सबै यस्तै मनका हौ भनेर उनले भनेका छन्। र क्रिस्चियन मेच्युरिटी होइन, क्रिस्चियन परिपक्वता भन्ने कुरो एउटा महत्त्वपूर्ण कुरो हो। कहिले कहिले एउटा 10-12 वर्षको प्रभुलाई विश्वास गरेको बच्चा है मैले देखेको छु, 7 वर्षमा पनि क्रिस्चियनका छोराछोरी बप्तिस्मा लिएका छन्, पानीको बप्तिस्मा। हामीले 18 वर्ष पर्खिनु पर्दैन कि वास्तवमा। जो चाहिँ अविश्वासी घरानाबाट आउँछन् उनीहरूलाई चाहिँ कि त आमाबाट अनुमति मागेर कि त 18 वर्षमा पर्खिनै पर्यो। होइन भनेदेखि यदि आमा बाबुले चाहिँ निर्क्योल गर्छन् कि मेरो छोरा वा छोरीले चाहिँ प्रभुलाई ग्रहण गर्यो होइन, यसले चाहिँ प्रभुलाई ग्रहण गरिसकेको छ, नयाँ जीवनका लक्षणहरू यसमा देखिन्छ भनिसकेपछि उसलाई बप्तिस्मा दिन रोक्न हुँदैन। मेरो धारणा है त्यो चाहिँ। किनभने मेरै छोराछोरीले 12-13 वर्षमा बप्तिस्मा लिए, तिनैजनाले। त्यसरी मैले भन्न खोजेको किन यहाँ अलिकति भूमिका मैले बाँधेँ त भन्दाखेरि कि कहिले कहिले 10-12 वर्षको एउटा बच्चा जसले प्रभुलाई चिनेको छ 60 वर्षको एउटा शारीरिक उमेरको क्रिस्चियन भन्दा पनि परिपक्व हुन्छ। त्यस कारण परिपक्वतालाई हाम्रो शारीरिक उमेरसँग तुलना गर्नु हुँदैन। कतिचोटि कम उमेरकाहरू पनि परिपक्व भएका हुन्छन्। त्यस्ताहरूलाई यहाँनिर पावलले भन्दैछन् यसमा उमेर बढी भएकाहरू पनि हुन सक्छन्, उमेर कम भएकाहरू पनि हुन सक्छन्। त्यस कारण परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ। अब सबै परिपक्व नहोलान्, सबैका नियत एउटै नहोलान्, सबैलाई समेटेर जान नसकिएला हाम्रो सन्दर्भमा अहिले हेर्नु पर्दाखेरि। तर परिपक्व हुनेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। 13 पदमा आएर यहाँनिर 16 पदमा आएर माफ गर्नुहोस्, 16 पदमा आएर यहाँनिर पावल भन्छन् केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। अब यो एनआइभी बाइबलमा हेर्दाखेरि चाहिँ होइन, अङ्ग्रेजीको एनआइभी भर्जनमा हेर्दाखेरि चाहिँ लिभ आउट भनेको छ नि, जिउनु भन्ने भनेको छ। दरिला भएर बसौँ भन्ने ठाउँमा जिउनु वास्तवमा। अझै त्यसलाई अर्को अर्थमा हेर्दाखेरि चाहिँ हिँड्नु भनेको रहेछ। भनेको अर्थ चाहिँ हिँड्नु भनेको त पछाडि त कोही पनि हिँड्दैन, अगाडि नै हिँड्ने हो। त्यसै कारणले अगाडि नै हामी हिँड्नु पर्दछ। र अझै त्यसको अर्थ हेर्दा चाहिँ किप टु द स्ट्रेट लाइन पनि भन्ने रहेछ। भने चाहिँ सोझो लाइनमा चाहिँ तिमी बस है भन्ने रहेछ। र यो एउटा मण्डलीको निम्ति हो सामूहिक रूपमा र एउटा व्यक्तिको निम्ति हो भने आजको सन्दर्भमा यसो हामीले हेर्दाखेरि त्यसलाई पनि ती प्रिन्सिपलहरूलाई, ती सिद्धान्तहरूलाई हामीले यहाँ लागू गर्न सक्छौँ। आज बिहानी म उठेँ अनि यही वचन मेरो सेरोफेरो घुमिरह्यो मेरो दिमागमा र 3वटा कुराहरू मेरो दिमागमा आयो, 3वटा शब्दहरू। एउटा चाहिँ एउटा फोरसाइट हुन्छ नि, दूरदर्शी। अर्को शब्द चाहिँ मेरो दिमागमा आयो टिमवर्क, टोलीको रूपमा काम गर्नु। र अर्को शब्द यहाँनिर आयो राज्य, अर्थात् परमेश्वरको राज्य, किङडम। फोरसाइट, टिमवर्क, किङडम। र मलाई कस्तो लाग्छ भने अहिलेको यो जटिल अवस्थामा हामीले सबै कुरो ठ्याक्क मिलाउन त सक्दैनौँ। अब समस्याहरू पहिलो शताब्दीमा जति थिए विभिन्न शताब्दीमा समस्याहरू त्यस्तै नै छन्, वास्तवमा थिए। चुनौतीहरू पनि त्यस्तै नै हुन्। आज झुटो शिक्षा आयो यताउता भनेर कतिचोटि पास्टरहरू आत्तिन्छन्, तर त्यस बेला पनि झुटो शिक्षा थियो।
त्यसकारण यहाँ त्यसको जवाब कसरी दिउँ भनेर यता र उता हामी आत्तिन्छौँ कतिपटक। त्यसको सही शिक्षा लिएर बताउनु पर्ने हुन्छ। र मण्डलीमा पनि नमिल्ने तत्त्वहरू अहिले मात्र होइन, त्यति बेला पनि थिए। आज मात्रै विज्ञान र तकनिकीले हामीलाई सबै कुरो उजिगार बनाइदिएको कारणले गर्दा हामी यताका उताका कुराहरू देख्छौँ। फेसबुकमा पनि, अब मेसेन्जरमा पनि, होइन, युट्युबमा पनि जतासुकै देख्छौँ। म अधिकांश हेर्दिनँ। मसँग सम्बन्धित कुरा के छ त्यो हेर्छु, होइन भने यति साह्रो जङ्क कुराहरू त्यहाँनिर आउँछन् जुन कुरोहरूले समय बर्बादी गर्ने र कता कता दिमाग बर्बादी गर्ने कुरा पनि लाउँछ। त्यसै कारणले सबै परिपक्व छैनन् होला। तर म आज यहाँ के भन्न चाहन्छु, फोरसाइट, दूरदर्शी अगुवाहरू प्रभुले चाहनु भएको छ। दूरदर्शी भनेको नै परमेश्वरले टाढाका कुरा देखाउन थाल्नुहुन्छ। मैले छट्टै आज बिहान अङ्ग्रेजी बाइबलमा हेरेँ, अङ्ग्रेजी डिक्सनरीमा हेरेको थिएँ। के रहेछ त भन्दाखेरि 3वटा कुरा रहेछ यो फोरसाइटको चाहिँ। द एक्ट अर एबिलिटी टु फोरसियर भनेको चाहिँ अघिल्तिर हेर्ने एउटा भनौँ त्यो काम र क्षमता। अर्को अर्थ रहेछ एन एक्ट अफ लुकिङ फरवर्ड अरे, अघिल्तिर हेर्न सक्ने त्यो क्षमता। र अर्को एउटा मजाको अर्थ पनि रहेछ अङ्ग्रेजी डिक्सनरीमा, यहाँ भनेको छ वाइज प्लानिङ फर द फ्युचर। वा, दूरदर्शी व्यक्तिहरूले चाहिँ भविष्यका कुरालाई हेर्दछन्, वर्तमानमा उभिएर भविष्य देख्दछन्। र बाइबलमा यस्ता प्रशस्तै उदाहरणहरू छन्। हामी अब्राहमकै कुरा हेरौँ, उनलाई थाहा थियो थाहा थिएन हामी जान्दैनौँ, तर परमेश्वरले आकाशको तारा हेर, समुद्रको बालुवा हेर, गर्न सक्छ सक्दिन, हो त्यस्तै तेरा शाखा सन्तानहरू हुनेछन्, पृथ्वी फैलिएर जानेछ। कहाँ कहाँको कुरा, त्यही कुरो दोहोरिएर इसाहकमा आयो, उसको छोरो। इसाहकपछि याकुब कहाँ आयो, अनि त्यसपछि इजरायलमा आयो, करारको जाति बन्न पुग्यो इजरायल। दाउदसँग पनि परमेश्वरले त्यो करार फेरि नवीकरण गर्नुभयो। र हुँदा हुँदा प्रभु येशू ख्रिस्टमा निहित भएर उत्तम करार प्रभु येशू ख्रिस्टमा आएर बिटमा दियो। त्यसै कारण हामी देख्दछौँ हिब्रू 7 अध्यायको 22 पदमा, होइन, 8 अध्यायको 6 देखि 13 पदमा येशू ख्रिस्ट उत्तम करार उहाँमा निहित छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले एउटा व्यक्ति अब्राहमलाई र उनकी श्रीमती साराईलाई चुनेर नाम पनि बदली गरिदिनु भयो, अब्राहम र सारा भए। तर कहाँको कुरा देखाइदिनु भयो, उनले बुझे बुझ्दैनन् हामी जान्दैनौँ। र यस्ता कुराहरू थुप्रै छन्। हामी बाइबलमा हेर्दाखेरि परमेश्वरले मोसालाई बोलाउनु भयो, अनि अब उनलाई यी कुराहरू थाहा थियो थाहा थिएन, तर मिश्रको दरबारमा बसेर पाएका ती भनौँ न संस्कार र शिक्षाहरू जो थिए, ती सबै कुराहरू हुँदाहुँदै उनको हृदय चाहिँ परमेश्वरका जनहरूप्रति थियो। तर आफ्नै मुडे बलले आफ्नै यहुदीलाई बचाउनलाई मिस्त्रीलाई मार्न पर्यो, अनि यो परमेश्वरको नजरमा ग्रहण योग्य भएन। त्यसै कारणले परमेश्वरले फेरि उनलाई पठाउनु भयो। कति विघ्न हिचकिचाहट थियो उनमा, कति भनौँ बहानाहरू उनले गरे, यहाँसम्म कि बोल्न जान्दिनँ पनि भने र परमेश्वर क्रोधित पनि हुनुभयो। तर बडो अचम्मको कुरा, यद्यपि उनी प्रतिज्ञाको भूमिमा, दूध र मह बहने भूमिमा होइन प्रवेश गर्न पाएनन्, तर त्यो समयको निम्ति परमेश्वरले उनलाई देखाउनु भएको रहेछ। दाउदकै कुरा गरौँ हामी, होइन, यस्सीको छोरो दाउद, त्यो वंशबाटै इजरायलको सिंहासनमा बस्ने व्यक्ति खाली हुँदैन भन्ने कुरो अन्तमा हामी देख्दछौँ। अनन्त सिंहासनमा बस्नुहुने प्रभु येशू ख्रिस्टमा नै त्यो कुरा पुरा भएको छ, जो राजाहरूको राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। त्यसकारण म यही नै भन्न चाहन्छु हामी सबैलाई कि हामी दूरदर्शी हुन एकदमै जरुरी छ। भोलिको कुरा हामीले देख्नु पर्दछ। अर्को कुरो मैले टिमवर्क भने, एउटा टोलीको रूपमा काम गर्ने। अहिले एनसिएफएन र एनसिएसको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हामी सहकार्यमा छौँ। तर अघि हाम्रो पास्टर भाइ हनुकले राम्रो कुरा भन्नुभयो कि हामी हथौडी छौँ भने मलाई खुसी लाग्यो, होइन, हथौडी भएर ढ्याङ ढ्याङ हान्दाखेरि त कुरो बिग्रिँदो रहेछ, हुँदैन रहेछ भनेपछि सक्रियता चाहिँ अब एनसिएफएनबाट नै आउनु पर्यो। अब त्यो सक्रियता भनेको चाहिँ तिमीहरू सबै म कहाँ आऊ र मैले भनेको कुरा मान भन्नेपछि नहुने रहेछ। तर अब तिमीहरूको कुरा के हो, तिमीहरूले के भन्न चाहेका हौ, हामी टोलीको रूपमा काम गरौँ न भन्ने
त्यो ठाउँमा आइपुग्नु पर्ने रहेछ। यदि हामीलाई साह्रै प्यारो लागेका कुराहरू पनि त्यो काँचुली फेरे जस्तै पर पन्साउनु पर्छ भने त्यसको लागि पनि हामी तयार छौँ। यदि एफिसी 4:2 पदलाई नै हामीले आत्मसात गर्ने हो भनेदेखि, हुबहु त्यसलाई प्रयोग गर्ने हो भनेदेखि अब एनसिएफएन जेठा दाजु भनौँ न अब ले पनि आफ्ना कतिवटा कुराहरू चाहिँ तल भुइँमा राख्नुपर्ने समय पनि आएको म देख्दछु। लिडरसिपमा हेर्दाखेरि एउटा कुरो के देख्दछौँ भनेदेखि असल लिडरमा कि एउटा अङ्ग्रेजीमा शब्द छ, सायद कतिजना सुन्नुभयो होला, नसुन्नु भएको भए पनि म्याभरिक भन्ने शब्द छ। त्यो म्याभरिक भन्ने शब्द चाहिँ कतै नमिल्ने मान्छेलाई प्रयोग गरिन्छ। एउटा झुन्डमा 6 जना छन् भने एउटा व्यक्ति यस्तो हुनसक्छ, उसलाई जतिसुकै राम्रो अगुवाले काम गरे पनि कहीँ न कहीँ उसले गल्ती देखिहाल्छ है र ऊ आलोचक भइहाल्छ। तर नेतृत्वपनमा एउटा चुनौती के छ भनेदेखि त्यो अगुवा हो जसले म्याभरिकलाई पनि समेटेर लान सक्दछ। यसको अर्थ यो होइन कि परमेश्वरीय मूल्य र मान्यतालाई सम्झौता गर्नुपर्ने, ओझेलमा पार्नुपर्ने भनेको होइन। परमेश्वरीय मूल्य मान्यतालाई कायम राखेर पनि एउटा म्याभरिकलाई, कतै पनि नमिल्ने व्यक्तिलाई पनि उसले अगाडि लैजान सक्दछ। त्यसकारण त्यो समय पनि अब आएको म देख्दछु। र टोलीमा काम गर्ने कुरा, तेस्रो कुरो मैले भने किङडम, होइन परमेश्वरको राज्य। त्यसै कारणले अब परमेश्वरको राज्यको मानसिकता हामीमा हुनै नै पर्छ। किनभने जबसम्म परमेश्वरको मानसिकता हामीमा छैन, मेरै कुवा यही भित्र म रमाउँछु भन्ने जब मानसिकतामा हामी रहन्छौँ, तब हामीले परमेश्वरको राज्यको चित्र नै पुरा मात्रामा देखेको रहन्छौँ भन्ने कुरा हामी बुझ्दछौँ। हो, हाम्रो व्यावहारिकताको कारण हामी विभिन्न झुन्डमा बाँडिएका छौँ, तर समग्रमा आउँदाखेरि एउटा किङडम मेन्टालिटी, होइन परमेश्वरको राज्यको मानसिकता हामीहरूमा हुनु नै पर्दछ। त्यसै कारणले फिलिपी 3:11 पददेखि मैले 16 पदसम्म पढेँ, जहाँनिर पावलले पुनरुत्थानको कुरा गर्दछन्। लक्ष्य चाहिँ त्यो हो, त्यो अल्टिमेट मेरो गोल चाहिँ त्यो हो। त्यहाँ हेर्दैछु, मलाई अरू कुरोको मतलब छैन कि खास कुरो चाहिँ मेरो अघिल्तिरको त्यो निशाना जुन मेरो निम्ति एउटा उपहार, एउटा मुकुट परमेश्वर राखिदिनु भएको छ, त्यो हो मेरो लक्ष्य चाहिँ। त्यस कारण त्यो लक्ष्यमा म अघि बढ्दाखेरि म दूरदर्शी हुन जरुरी छ र मण्डलीका अगुवाहरू दूरदर्शी हुन अत्यन्तै जरुरी छ। अनि यसमा हामी एक्लै जान सक्दैनौँ, यसमा सहकार्य चाहिन्छ। हामी धन्यवाद चढाउँदछौँ, अहिले जे जस्तो भए पनि एनसिएफएन र एनसिएस सँगसँगै गइरहेको अवस्था छ। अब यो एकीकरण भन्ने कुरो शब्दमा जति सजिलो छ, व्यवहारमा उतार्नु बेसरी चुनौती छ। मैले हाम्रा भाइहरूलाई पनि भनिसकेको छु, यो फास्ट फुड जस्तो तुरुन्तै हुने कुरा होइन। यसको निम्ति होमवर्कहरू एकदमै बढी चाहिन्छ। यसको निम्ति जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा, होइन आफ्नो झुन्डमा व्यापक छलफल हुनै पर्दछ। अनि अन्तर साम्प्रदायिक रूपमा पनि यो व्यापक छलफल हुनै पर्दछ। अनि अन्तमा आएर एनसिएफएन र एनसिएसको माझमा पनि हुनै पर्दछ। अनि एउटा मानसिकता चाहिँ लिनुपर्दछ, यो हामी एउटा टोलीमा रहेर काम गरिरहेका छौँ र हाम्रो अन्तमा आएर उद्देश्य चाहिँ यही हो नि त, परमेश्वरको राज्य हामी निर्माण गर्न सकौँ। मत्ती, मर्कुस, लुका, यूहन्ना 4 सुसमाचारमा येशू प्रभुको प्रचारको शीर्षक नै परमेश्वरको राज्य हो। परमेश्वरको राज्य तिमीहरूको नजिकै छ, परमेश्वरको राज्य तिमीहरूभित्र छ, परमेश्वरको राज्य तिमीहरूको माझमा छ। अब त्यसको भनौँ न नेचर, होइन हामी भिन्न भिन्नै किसिमले प्रयोग गर्न त सक्छौँ, तर एउटा कुरा चाहिँ हामीले बिर्सनुहुन्न, यो परमेश्वरको राज्यको मानसिकता। त्यसै कारण म फेरि पनि एनसिएफएनको 61औं यो वार्षिकोत्सवमा पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई मजा लाग्यो, किनभने यहाँ 61 रहेछ र त्यो पनि 161बाट नै उद्धृत गरिएको छ। र यो फिलिपीको पुस्तक पनि विश्वास गरिन्छ 61 एडीमा नै पावलले लेखेका हुन् भनेर। त्यसकारण मलाई थाहा छैन यो साङ्केतिक रूपमा एउटा ब्रेक थ्रु गर्नलाई परमेश्वरले यो दिनुभएको हो कि
र परमेश्वरले यहाँहरूलाई हामी सबैलाई बुद्धि दिउन् ताकि हामी दूरदर्शी भएर टोलीको रूपमा अगाडि गएर परमेश्वरको राज्यको मानसिकतामा हामीले सबैलाई एक ठाउँ राखेर प्रस्तुत गर्न सकौँ। हस्, जय मसीह। समय सान्दर्भिक वचन दिनुभएको छ र हाम्रो अहिलेको वर्तमान समयको आवश्यकता के हो, हामी कसरी जानुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू आएको छ। अनि यहाँनिर हतौडाको कुरा र साँचोको कुरा पनि आएको छ। अनि यी कुराहरूले आगामी दिनहरूमा हाम्रा एकताबद्ध भएर अगाडि जाने, सहकार्य गर्ने कुराहरूमा यसले धेरै टेवा दिनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अब हामी हाम्रो कार्यक्रमलाई अझै अगाडि बढाउनेछौँ र आफ्ना केही उत्साहका शब्दहरू अथवा शुभकामना सन्देश बोलिदिनु हुनको निम्ति नेपाल क्रिस्चियन समाजका महासचिव पास्टर डिलिराम पौडेलज्यूलाई यो समय दिन चाहन्छु। एनसिएफको 61औं वार्षिक उत्सव आज हामी बडा रमाइलो प्रकारले हेर्दै थियौँ। मैले फेसबुक लाइभ पनि हेर्दै थिएँ, धेरैजना लाइभमा हुनुहुन्छ र धेरैजना युट्युबमा पनि हुनुहुन्छ। र यो एकचोटि गिरिजा प्रसादले यो जित सबैको हो भनेर ढुङ्गा खाएको थिए, सायद यो जित सबैको हो भने जस्तै यो वार्षिक उत्सव सबैको हो। 61 वर्ष पहिला कुनै पनि त्यस्तो सामूहिक समिति थिएन, सङ्गठन थिएन, समाज थिएन, केही पनि थिएन। त्यसले गर्दा हामी सबैले यो 61औं वार्षिक उत्सव भव्यताका साथ मनाइ पनि रहेका थियौँ। आज पनि भव्य भएको छ। जुममा त जति हुनुहुन्छ त्यति मात्रै होला, यो फेसबुक त बढाइ गर्दो रहेछ, जति हेरे पनि पाइँदैछ। त्यसले गर्दा यो सबैजनालाई मेरो बधाई छ। विशेष अध्यक्षज्यू धेरै धन्यवाद र सञ्चालकज्यू धन्यवाद समय दिनुभएका लागि। र यो शुभकामना दिने विषयमा हालसम्म 61 वर्षसम्म सेवाकाय गर्नुभएका सबै पदाधिकारीहरूलाई मेरो शुभकामना छ। हाम्रो अग्रजहरू यहाँ हुनुहुन्छ अनि यहाँ भएका सबै अग्रजहरूलाई इतिहासबाट मेटिदिने हो भने सायद क्रिस्चियनिटी, नेपालको क्रिस्चियनिटी चाहिँ अधुरो हुन्छ होला। त्यसले गर्दा उहाँहरूलाई पनि हामीले सम्झनु पर्ने हुन्छ। यहाँ चाहिँ अध्यक्ष मात्रै हुनुहुन्छ, अध्यक्षसँग उपाध्यक्ष पनि हुनुहुन्छ होला, महासचिव पनि हुनुहुन्छ होला, स्टाफहरू पनि हुनुहुन्छ होला, सदस्य पनि हुनुहुन्छ होला, कर्मचारी पनि हुनुहुन्छ होला। सबैजनालाई शुभकामना दिन चाहन्छौँ। धेरैचोटि हामीले पुराना कुरा बिर्सन्छौँ, त्यो पुराना कुरा हामीले याद गर्नुपर्ने हुन्छ। हाम्रो लेगेसी चाहिँ हाम्रो अग्रजहरूबाट आउँछ र उहाँहरू सबैको देन छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी सबैलाई पनि शुभकामना छ। मैले दुईवटा कुरा सिकेको, भिजनले एकता ल्याउँदो रहेछ, यो भिजनले विभाजन ल्याउँदो रहेछ। फेरि किन छुटेको भन्दा भिजन भन्नुहुन्छ सबैजना, किन जुटेको भन्दा पनि भिजन भन्नुहुन्छ। अब यो भिजनले छुटाउने र भिजनले जुटाउने कुरा भइरहँदा तर कति समय चाहिँ व्यक्तित्व, पैसा, आफ्नो मान्छे आदि आदि कारणलाई अब भिजनमा जोड दियो भने समस्या हुने भयो। म युथ्यत्व मिसनमा सेवाकाय गर्छु। एउटा कुरा चाहिँ मैले के विश्वास गर्छु भने परमेश्वर बोल्नुहुन्छ भन्ने विश्वास गर्छु। तर परमेश्वर बोल्नुहुन्छ भन्ने कुराले हाम्रो मुख चुप हुन्छ। फेरि परमेश्वर बोल्नुभयो भने के अन्त फेरि होइन, परमेश्वर बोलेपछि त बोल्नुहुन्छ। त्यसले गर्दा जे भइरहेका छन् हामी सबैले असलै गर्नका लागि यहाँसम्म आएका छौँ। अस्ति एउटा मिटिङमा क्रिसमसको कुरा भएको थियो, कसले क्रिसमसको छुट्टी ल्यायो भने सबैले त्यति भनिदियो भएन र सबैले मिलेर ल्याएको त दिल्ली सरकारले दियो। मैले र तैँले भन्ने बेलामा मात्रै समस्या हुने भयो। अहिले हाम्रो इतिहास यहाँसम्म हामी आएका छौँ, बिचमा धेरै कुरा मिसिँदै आएका छन्। यसको लागि पनि हामी परमप्रभुलाई धन्यवाद दिन पर्ने हुन्छ। मैले मेरो श्रीमतीबाट सिकेको एउटा शिक्षा थियो, आज म तपाईँलाई अब यहीँ ठ्याक्कै त मैले गम टार्न बिर्सेछु। विवाह बुढाबुढीको विषयमा काउन्सिलिङ गर्दा मेरो श्रीमतीले दुईवटा पाना चाहिँ मजाले जोड्छ, अनि त्यसपछि चाहिँ एउटा चाहिँ अब यत्तिकै देखाउँछ। अनि उसले चाहिँ यो दुईवटा जोडिएको कुरा, जब केही कुरा जोडिन्छ भने नि त्यसलाई छुटाउँदाखेरि चाहिँ त्यो छिया हुन्छ, फक्कै आउँदैन क्या यसरी। अनि छुटेका विवाह, फुटेका सम्बन्ध, त्यसले चाहिँ हामीलाई छिया बनाउँछ। जोडिसकेपछि त्यसलाई हामी राम्रोसँग छुट्याउनु सक्दैन। मैले 24 वर्ष जति भएछ एनसिएसको पछि लाएर हिँडेँ। त्यो बिचबिचमा म एनसिएफको पनि पछि लाएर हिँड्दा हाम्रो सिमन दाइसँग चुनाव गराउने बेला कति ठाउँमा सँगै पनि गएको थिएँ, सँगसँगै हिँडेका छौँ। अनि जब देशभरि जाँदाखेरि यो छुटाउन नसक्ने भएर हामी जोडिसकेका रहेछौँ।
काठमाडौँमा चाहिँ छुट्या हातले देखियो भने बाहिर गएपछि हामी छुट्याउन सक्छौँ। यति धेरै जोडिया छौँ, त्यो जोडिएकोलाई छुट्याउन सक्यो भने हामी छिया हुन्छौँ। त्यस कारणले गर्दा हामी सबैले अहिले बुझ्नुपर्ने समय छ, हामी जोडिएका छौँ। जोडिँदाखेरि कहिले कहिले के नमिल्ला, जेठो भएर सही दिने, भाइ भएर सही दिने, दाइ भएर सही दिने। अब यो केही पनि प्रकारको विकल्पै छैन। 61 वर्ष सुरु भएको एनसिएफ छात्र सङ्गठन होइन भनेर कसैले भन्न पनि सक्दैन। अब हो नै, सुरुको हो पनि भन्न सक्दैन। त्यहाँभन्दा ठुलो सङ्गठन अहिले अर्को छँदै छैन। एनसिएफको त सदस्य पनि छैनन्, हामी त आबद्ध मात्रै हो, एउटा प्लेटफर्म मात्रै हो। अब एनसिएफसँग 4000 चढ्छन् भनेपछि ठुलो भइहाल्यो, 61 वर्ष भनेपछि पुरानो भइहाल्यो। अनि मैले विचार गर्दै थिएँ छात्र सङ्गठन कति भनेर भन्दाखेरि चाहिँ अब हामी एउटा दुईवटा तिनवटा भन्यो भने हामी गल्ती हुन्छौँ जस्तो लाग्छ। अहिले छात्र सङ्गठन धेरै, हाम्रो मण्डलीको छात्र सङ्गठन हाम्रो मण्डली नै हो, हामी एनसिएफमा आबद्ध छौँ। कोइनुनियाको छात्र सङ्गठन कोइनुनिया नै हो, हामी एनसिएफमा आबद्ध छौँ। त्यसरी भन्नु पऱ्यो नि, होइन? हामी ब्याप्टिस्टहरूको आफ्नो छात्र सङ्गठन छ, ब्याप्टिस्ट सङ्गठनको छात्र सङ्गठन ब्याप्टिस्टै हो, तर उहाँहरू एनसिएसमा आबद्ध हुनुहुन्छ। धेरै प्रकारका समाजहरू छन्, जताततै हामी आबद्ध छौँ। हाम्रा धेरै आबद्ध संस्था छन्। हिजो एकजनालाई भेटेको, 1993 सालमा मैले सबभन्दा पहिला संस्था दर्ता गर्ने मै हो, इभान्जेलिकलको के अरे है, मैले दर्ता गरेको भन्ने व्यक्ति पनि भेट्यौँ। त्यसपछि हामी त उहाँहरूभन्दा कान्छा रहेछौँ फेरि दर्ता गर्ने हिसाबले त। कसैले पनि के दर्ता गऱ्यौँ भने अब हामीले के अरे सङ्घहरूको सङ्घ, महासङ्घको महासङ्घ भनेर भन्यो, महासङ्घ दर्ता हुँदैन भनेको फेरि अर्को दाइले अर्को सङ्घ दर्ता गर्नुभयो। अहिले त मण्डली पनि थपेर क्रिस्चियनमा के अरे नेपाल क्रिस्चियन मण्डली महासङ्घ। अब जे पनि हुँदैछ नि त, मा त अहिले पनि हुँदैछ होइन। हाम्रो राजेन्द्र रङ्गलले मा भन्ने हटाम भन्नुभएको थियो, हामी चाहिँ जोडै छौँ। कता आफू पनि कता त मामै परिएछ, महासचिव। यो चाहिँ महासचिव भनेको सचिव रहेछ कि त्यो, अर्को त्योभन्दा माथि नभएपछि महासचिव भएपछि सचिव हुँदो रहेछ, सचिव भएपछि सहसचिव हुँदो रहेछ, त्यस्तो के हुँदो रहेछ। अब जेसुकै होस्, अब म पनि महासचिवमै आइपुगेको छु। त्यसले गर्दा एनसिएफ र एनसिएस यति धेरै जोडिएको देख्छु मैले। अब सबैले मलाई चमेरो जस्तो भन्छन्, जता गए त्यतै मिल्ने। अब त्यसै कारणले होला म महासचिव भएको। हिजो मैले भन्थेँ म महासचिव भएको होइन, बनाइएको भनेको कतिलाई आपत्ति भएछ। यो चाहिँ दोहोऱ्याइरहनु पर्ने छ, हामी चाहिँ बनाइएका हौँ। हाम्रो अग्रजहरूले हामीलाई बोलाएर यो स्थानमा राख्नु भएको, आफ्नो खुबीले, आफ्नो क्षमताले, आफूले लडेर युद्ध गरेर आएको होइन। म त फेरि चुनावमा जितेर आएको पनि होइन। त्यसले गर्दा भाइ तपाईँ बन्नुपर्छ भनेपछि हस् भने हो, अनि भाइ तपाईँ अलिक धेरै भयो अब निस्कनुपर्छ भनेपछि हस् भन्नु पऱ्यो नि त। जुन सिँढी उक्लेर गइन्छ त्यो सिँढीबाट तल झर्ने बाटो पनि हामीले राख्नु पऱ्यो। त्यस कारणले गर्दा म त तयारी छु जस्तो लाग्छ। हिजो एकजनाले मलाई सुसमाचार सुनाउनु भयो, पुवाल परेको सुसमाचार भन्ने सुन्नुभएको छ कतै? यो एकदम धेरै व्याख्या प्रख्यात भइराखेको छ। यो के रहेछ भने हामीले स्वर्ग जानलाई यसुलाई विश्वास गरेका, हामीले हाम्रा पापहरू क्षमा हुनलाई विश्वास गरेका, तर उत्पत्ति 3 अध्यायको 5 पदमा पहिलो परीक्षा आउने बेला के कुरा उहाँले दोहोऱ्याउनु भने बुझेँ मैले बुझेको छु भने, तर पनि उहाँले भने गर्नुभयो मान्छे चाहिँ त्यो पापमा पहिला पर्दाखेरि त्यो स्याउ खानलाई होइन कि, ऊ चाहिँ त्यो मिठो लाएर खाउँ जस्तो खानलाई होइन रहेछ। किन भन्दाखेरि परमेश्वर जस्तै हुन पाइन्छ भनेर त्यो खाएको रहेछ कि खानलाई। त्यो परमेश्वर जस्तै हुनु भनेको चाहिँ म बाँच्नु भने हो क्या। क्याम्पसको सेरको एउटा ट्र्याक्समा चाहिँ त्यो कुर्चिएर यतापट्टि क्रिसलाई यतापट्टि राखिरहेको छ, हामी सबैले पढेका। अनि त्यहाँ मैले त्यो पनि भने उहाँलाई, त्यो छ त, हामी चाहिँ कुर्चिया बस्ने होइन, यसुलाई कुर्चिया राखेर हामी यहाँ त्यो पनि होइन। यसुलाई कुर्चिया त हामी राख्छौँ जहिले पनि, प्रभु येशू भनेर नाम चाहिँ दिन्छौँ जहिले पनि, तर हामी चाहिँ भगवान् जस्तै भएर जिउँछौँ भन्नु उहाँले। ईश्वर जस्तै भएर जिउँछौँ, परमेश्वर भएर जिउँछौँ, म बाहेक कोही छैन भन्छौँ, मै नै सर्वेसर्वा हो भन्छौँ। अनि हो त्यही हो पाप चाहिँ, हो त्यही हो। ईश्वर भनेको आफ्नो जीवनको ईश्वर तपाईँ आफै हो भने पाप त्यही हो। त्यस कारण घुँडा टेक्नुपर्छ भनेर उहाँले मलाई सिकाउनु भएको थियो। अब यो लोगो र इगोको कुरा गर्ने बेला यस्तै भइराखेको छ। अब मै हो,
हामीसँग धेरै डिनोमिनेसन छन्, हामीसँग धेरै चर्च छन्, हामी पुरानो, यो भन्दै गयो भने हामी समस्या हुन्छ। हामी महासङ्घ, हामी महागुठी, माफ गर्नुहोस् त्यो पनि जोडिँदैछ क्या। अहिले धेरैले हामी नजोडे पनि जोड्छन्, उहाँहरू मिलेर गर्दै हुनुहुन्छ, तर पनि जोडिहाल्छन् नि होइन। अनि त्यसपछि अर्को एकताको लागि विशेष ग्रुप अरे अर्को पनि जन्मिएको छ फेरि। अनि म छाता सङ्गठन कति छन्, धेरै छन् छाता सङ्गठन। तपाईँ कुन छाता मुनि बस्छ मलाई थाहा छैन। अब हामी त आकाशै बन्नुपर्छ अब भनेर भने, किनभने हामी परमेश्वरको सृष्टिको मुनि छौँ, त्यहाँ मुनि सबैजना हटाउँछन् के अरे। अनि हामी सक्यो भने ठुलो छाता, छाताभित्र टेन्ट, टेन्टभित्र आकाश के बनाउनु पर्ने हो, सबैले बनाइरहेका छन्। अब अहिलेको परिस्थितिमा हामी धेरै नै अगाडि बढिरहेका छौँ, एकतामा काम गर्ने विषयमा हामी धेरै अगाडि बढिरहेका छौँ। हामीलाई एकै भएर जानुपर्छ भन्ने चाहिँ सबैलाई थाहा छ। अब कसरी त, अब पहिला के भन्ने चाहिँ एकतामा जाने, कसरी भन्ने विषयमा हामी काम गरिरहेछौँ। अनि कसरी भएपछि अनि को भन्ने विषयमा अलिकति तान्तुन होला, त्यो पनि अलिकति गाह्रै हुन्छ होइन। त्यसले गर्दा हामी के भन्ने विषयमा सँगै जाने भन्ने विषयमा कुरा गरेका छौँ। यो सबैजना सँगै जानको लागि चाहिँ दर्शन, मूल्य, मान्यता एउटै भयो भने जानु सकिँदो रहेछ क्या। त्यसले गर्दा पहिला हामी एउटै हौँ, यो कुनै कारणले गर्दा मात्रै छुटेको काम भन्ने प्रकारको मनसाय भयो भने त्यो चाहिँ भइहाल्यो नि, मिसम भन्ने कुरो हुन्छ। हामी बेग्लै बेग्लै प्रकारले बेग्लै बेग्लै उद्देश्यले सुरु भएका भएका भने बेग्लै बेग्लै उद्देश्यले काम गरौँ भन्ने रहेछ क्या। त्यसले गर्दा अहिले कुरा एनसिएफ र एनसिएसको कुरा के आइरह्यो भने यो फुट्नु पर्ने कुरो केही छैन, एकतामा आउनुपर्ने कुरो केही छैन भनेपछि त अब केही छैन भनेपछि त अब किन बनाइरहने त नि त्यसलाई। त्यसले गर्दा हाम्रो दाइहरूको अग्रजहरूको केही थियो भने त्यो इगो पनि सकियो। अब हाम्रो त इगो नै छैन, अब हाम्रो त केही पनि छैन, हामी केही सङ्घर्षै छैन। हामीसँग त केही नभएका व्यक्तिहरूले त फेरि के गर्ने। अनि दाजुहरूसँग केही पनि छैन रहेछ, फेरि कुरा गऱ्यो केही पनि छैन भन्नुहुन्छ, केही पनि नभएपछि त के विवाद भएर। त्यसले गर्दा यो एकले अर्कालाई सहँदै बुझ्दै अगाडि बढ्यो भने हामी राम्रो हुनेछ। दाजुले जाँदै गर्दा थोरै कुरा बताउनुहोस् भन्नुभयो, सायद यही नै होला। अब परमेश्वरले सबैलाई सबै प्रकारका दर्शन र भिजनहरू दिनुभएको छ, बोलावट पनि दिनुभएको छ, अभिषेक पनि दिनुभएको छ। र हाम्रो मण्डलीमा धेरै त्यस्ता व्यक्तिहरू छन्, बिजनेस गर्ने व्यक्तिहरू छन्, सञ्चार गर्ने व्यक्तिहरू छन्, प्रोफेसनल काम गर्ने व्यक्तिहरू छन्, शिक्षामा जाने व्यक्तिहरू छन्, मिडियामा जाने धेरै प्रकारका व्यक्तिहरू छन्। र अहिले कति व्यक्तिहरू चाहिँ राजनीति गर्ने व्यक्तिहरू पनि, इन्ट्रेस्ट गर्ने व्यक्तिहरू पनि आइराखेका छन्। त्यसले गर्दा अहिलेसम्म चाहिँ जाने मात्रै भए, पठाउने भएनन्। अब चाहिँ पठाउने मानिसहरूको एउटा ग्रुप पनि बन्नुपर्छ कि ती व्यक्तिहरूलाई पठाउने। अब सल्लाहकार बनाइदियो भन्छन्, के भन्छन् के पछि बसौँ भने पनि अप्ठ्यारो, नबसौँ भने पनि अप्ठ्यारो। त्यसले गर्दा अहिले यो देशमा चाहिँ यदि हामी साँच्चै नै दाजुले भने जस्तै नेपालका मण्डलीय विश्वासीहरू जुनै पनि प्रकारले संसदमा जाने हो अथवा उच्च ओहदामा जाने हो, सरकारमा जाने हो भने पठाउने पनि केही कुरा गर्नुपर्छ भन्ने प्रकारको कुरा चाहिँ चलिरहेछ यो चाहिँ वाडादेखि। अनि अचम्मको कुरा के हुने चाहिँ एउटा वाडा अध्यक्ष मात्रै जितियो भने त्यो वाडामा त चियानको पनि समस्या हुँदो रहन्छ, केही नै हुँदो रहन्छ कि एउटा अध्यक्ष जित्दा त्यो वाडामा। अब मैले एउटा कुरा गर्छु, त्यो दाङमा मलाई थुनिँदाखेरि चाहिँ हाम्रा क्रिस्चियनहरू केही दिन आउनु भएन, केही समय आउनु भएन। त्यसपछि कोही पनि आएनन् बाबा, मलाई यत्रो समय थुनिसकियो भनेपछि दिउँसोतिर ती विभिन्न लुगा लगाएका व्यक्तिहरू आउनुभयो, ती हाम्रा समूहका थिएनन्। दिल्लीरामको भनेर सोधेर आउनुभयो, ए अरू धर्मका मान्छेलाई त एक्सेस हुँदो रहेछ नि त, हाम्रो मान्छेलाई पनि नदिएको रहेछ त भन्ने मलाई थाहा भयो। त्यसपछि हामीले राखियो, ठुलो हल्ला भयो, तपाईँहरू सबैजनालाई थाहा छ। गृहमन्त्रीदेखि तपाईँहरू सबैले जे पहल गर्नुपर्ने भयो गर्नुभयो, सबै कुरा भयो, प्रार्थना नि गर्नुभयो, पहल भयो। त्यसपछि जब हामीलाई थुन्यो, हुन्छ भन्दै 7 दिन थुन्यो, अनि 10 महिना मुद्दा लगाए, जितियो। फेरि अहिले उच्चमा फेरि चलिरहेछ, जाने आउने काम गरिरहनुपर्छ। कहिलेसम्म जाने, अब जहिलेसम्म आऊ भन्छन् तहिलेसम्म जाने रहेछ। अहिले उच्चमा चलिरहेछ दाङमै। त्यस कारणले त्यसैपछि मभन्दा अर्को एउटा ठुलो जटिल मुद्दा पऱ्यो दाङमा, अर्को एउटा जटिल मुद्दा पऱ्यो। एउटा भर्खर नयाँ विश्वासीकोमा गएर 4-5 जना अगुवाहरू गएर त्यहाँ सुसमाचार सुनाएको बेला पक्रियो। त्यसपछि चाहिँ अब मभन्दा जटिल भयो नि, म त अब चर्चमा बसेर सङ्गति गरेको। तर उनीहरू के गर्यो भने त्यतिखेर चाहिँ त्यहाँको वडा अध्यक्षलाई लिएर गयो क्या, उतिखेरै छुट्यो त, उतिखेरै छुट्यो। त्यस कारणले वडा अध्यक्षको कतिको शक्तिशाली रहेछ। गृहमन्त्रीले भनेको सुन्नेहरू धेरै नै छौँ हामीहरू, हो मैले भनेकै हो भन्नुहुन्छ उहाँले, अहिले पनि मैले भनेकै हो, तिनीहरूले मलाई झुक्क्यायो भन्नुहुन्छ अहिले पनि भनेपछि। त्यस कारणले वडा अध्यक्षहरू, वडा सदस्यहरू, कति व्यक्तिहरू हाम्रो मान्छेहरू छन्, हामी उनीहरूलाई इम्पावर गरौँ। अहिले पनि धेरैजना छन्, 200 जना जति छन् भनेर मैले सुनेको छु विभिन्न पदका।
तिनलाई त खोइ हामीले हेल्प गरेको त तिनलाई पनि हेल्प गर्नु पऱ्यो नि त अहिले अझै 1 वर्ष 1.5 वर्ष बाँकी छ तिनलाई हेल्प गरे पो अर्कोले नि आशा गर्छ म चाहिँ क्रिस्चियनको कारणले यहाँ आएको होइन भन्छ कि त्यो जितेको भने होइन त नि अब होइन अब हो नि त भएको कारणले गर्दा हामीले सहायता पाएको भन्ने प्रकारले त्यस्तो प्रकारले रणनीति गर्नुपर्छ कि भनेर आज म यो एनसिएफको जेठो संस्था बुढो संस्था अनि अब मैले धेरैचोटि भनिरहेको छु यो 1996 सालभन्दा पहिला सबै कुरा एनसिएफले मात्रै गर्थ्यो पछि गरेन भनेको होइन त्यो बेलासम्म मात्रै गर्थ्यो त्यसपछि एनसिएस आयो अब एनसिएसले पनि अब गर्न थाल्यो अब एनसिएफले पनि गरिरहेको थियो एनसिएसले पनि गर्यो त्यसपछि हामी अलिकति एकतामा आउनुपर्छ है भनेर संविधानमा केही पनि भएन भनेर संविधान सुझाव समिति आयो यहाँ सबैजना देख्छु हामी सबै त्यहीँ थियौँ त्यहाँ पनि बडा मजाको एकता भएको थियो त्यसपछि त्यो पनि भएन अब सबैलाई मिसाएर जाउँ सिसिबिएनएन भने 2-3 वर्ष त भयङ्कर भयो त पनि हामी सबै त्यहीँ थियौँ अब त्यसपछि संविधान सुझाव समिति महासङ्घमा परिवर्तन भयो त्यसपछि अनि फेरि अब एकता होइन अब चाहिँ विभाजन अब हामी त्यहाँ नभएन भनेर मान्छेहरू आउन थाले विभाजन फेरि सुरु भयो नि त त्यसले गर्दा अब हामीले बनाएका मुभमेन्टहरूमा चाहिँ हामी सबै सर्लक्कै जाने प्रकारका मुभमेन्ट बनाउँ जस्तो लाग्छ अहिले सर्वेक्षणको कुराहरूमा हामी एउटा मुभमेन्टमा गएको छौँ अहिले होइन हामीलाई अलिक गाह्रो हुन्छ विभाजन हुन्छ कि जस्तो लाग्थ्यो तर परमेश्वरलाई धन्यवाद होस् अहिलेसम्म कुनै पनि जिल्लामा भएको छैन 7वटा जिल्लामा सकियो 77 जिल्लामा बाँकी छ सर्वेक्षणको काममा केही विवाद आएको छैन लोगोको रूपमा अब त्यो लोगो र इगोको कुरा केही आएको छैन नआओस् भनेर पनि प्रार्थना गरिदिनु सबैलाई समेटेर जानलाई त्यो टिमले कोसिस गरिरहेको त्यस्तो प्रकारको मुभमेन्ट सायद अब यो चुनावले पनि हामीले एउटा मुभमेन्ट ल्याउँछ कि चुनावले त एकताभन्दा विभाजन ल्याउँछ पहिला प्रायः जसो तर योचोटि हामीले केही कुरा सोच्ने हो कि प्रभु के हो भनेर जाने हो कि भन्ने प्रकारका कुराहरू पनि अहिले धेरै चलिरहेका छन् माफ गर्नु होला म धेरै बोल्छु धेरै धन्यवाद यो मौका दिनुभएको लागि फेरि पनि एनसिएफलाई 61 वर्ष उत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना म फेरि मैले भन्न बिर्सेछु एनसिएसको तर्फबाट पनि त्यो चाहिँ भन्न बिर्सँदो रहेछु मैले नेपाल क्रिस्चियन समाजको तर्फबाट पनि तपाईँलाई धेरै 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 बधाई छ प्रभुले आशिष दिउन् जय मसीह सरकारलाई भेट्न जाने कुराहरूमा अनि कहिले राजनीतिक कुराहरूको बारेमा छलफल गर्न अरू वर्तमान परिस्थितिको बारेमा छलफल गर्न धेरै पटक भेटिरहन्छौँ हाम्रो अध्यक्षज्यू म लगायतहरू कतिजना हामी जान्छौँ त्यहाँ कुराकानी गर्छौँ धेरै भेटिरहन्छौँ राम्रो प्रगति भइरहेको छ परमेश्वरलाई धन्यवाद होस् अब सुन्ने समय सिद्धियो है तपाईँहरूलाई सुन्दा अब त भयो भने जस्तो लाग्यो होला हाम्रो 1 बजेसम्मको मात्रै कार्यक्रम हो हामीले ढिलो कार्यक्रम सुरुवात गरेकोले हाम्रो कार्यक्रमको अवधि लगभग सकिन लागेको छ आज हाम्रो प्रार्थना दिवस पनि हो एनसिएफएन अब सुरुवात भएको यो अब यसलाई के भन्ने अब जन्म जयन्ती भन्ने जन्मदिन भन्ने अब जेसुकै भनौँ यो अब सेलिब्रेसनको समय पनि हो अनि यति बेला हामीले प्रार्थना गरेनौँ भने प्रार्थनामा समय बिताएनौँ भने अलिकति खल्लो हुन्छ होला त्यस कारणले केही समय भए पनि हामी प्रार्थनामा समय बिताउनेछौँ त्यस पछाडि धन्यवादका शब्द र अन्तिम प्रार्थना गरिसके पछाडि हामी तल जानेछौँ यहाँहरू सबैको लागि अनि खानाको व्यवस्था गरिएको छ लन्चको व्यवस्था गरिएको छ लिएर जानु होला हाम्रो फेसबुकमा लाइभ हुनुहुनेहरू अनि युट्युबमा लाइभ हुनुहुनेहरू अनि त्यसै गरिकन जुममा हुनुहुनेहरूलाई अब घर घरमै खानु होला भन्न चाहन्छु म अब के भनौँ होइन यहाँ हामी थोरै मात्रै छौँ सबैलाई बोलाउन सकिएन माफ गर्नु होला अनि धेरै व्यक्तिहरू चाहिँ के गर्ने त्यो चलिरहने व्यक्तिहरू हुन्छन् अनि त्यो मध्येमा म पनि पर्छु क्या अनि के लेखिरहने के गरिरहने अनि यो वर्ष 2020लाई चाहिँ हामी प्रार्थनाको वर्षको रूपमा मनाउँ भनेर मैले पोहोर साल केही थुप्रै मेटेरियल बनाएर फेसबुकतिर हालेको थिएँ अनि साँच्चै त्यो वर्ष त के होला थाहा थिएन पछि गएर त प्रार्थनाकै वर्ष भयो क्या दिनदिनै प्रार्थनाकै वर्ष भयो अनि यो वर्ष नै बसिरहेको थिएँ यो जनवरी 1 यसपालि त ठिकै छ प्रसन्नताको वर्ष त मनाउँ तर खासै केही नगरौँ भनेर बसिरहेको एउटा कुरा लेख्न मन लाग्यो है भिजन 2021 भनेर के अनि यो भिजन 2021 भनेर अनि कहाँबाट भनेर अनि मैले यूहन्ना 20 अध्यायको 21 पदबाट लिएको छु अनि थुप्रै कुराहरू थिए आज गरौँला भन्ने समय भएन तर हामी प्रार्थना गर्नेछौँ तर त्यो खण्ड चाहिँ म पढ्न चाहन्छु यहाँहरूको अगाडि अनि त्यहीँबाट म विषय निकाल्छु र यहाँहरूलाई म दिनेछु हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ यदि तपाईँहरूसँग बाइबल छ भने अनि यूहन्ना 20 अध्याय पल्टाउनुहोस् हामी 19 देखि 23 सम्म पढ्नेछौँ अनि त्यहीँबाट केही विषयहरू निकालेर हामी प्रार्थना गर्नेछौँ हामी सबैको निम्ति पढ्न चाहन्छु त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोका बन्द गरेर भित्र बसेका थिए
येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो पवित्र आत्मा लियो। जसका पाप तिमीहरू क्षमा गर्दछौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। आमेन। अनि मैले यो भिजन 2021 भन्ने कुरा जुन गरेको यो चाहिँ 20:21 पद हो। अनि त्यसमा अहिले हामी पछाडि जाउँला। तर यहाँ सिनारियो हेर्दाखेरि ढोका बन्द छ, चेलाहरू डराएका छन्, घरभित्र बसिरहेको अवस्था छ। अचानक येशू प्रभु त्यहाँनिर प्रकट हुनुहुन्छ अनि उनीहरूले त्यो बेलामा शान्ति गुमाएका थिए है। उनीहरूमा शान्ति थिएन किनभने येशू प्रभुलाई अब मुख्य रूपमा गोठालोलाई नै उनीहरूले प्रहार गरे, उहाँको मृत्यु भयो। अनि फेरि कतिजना महिलाहरू आएर उहाँको त लास पनि छैन भन्दाखेरि त चेलाहरू त अन्यलमा परे, डरको कुरा त्यहाँनिर छ। अनि कता कता यो हामी अहिलेको परिस्थितिसँग नि मिल्छ कि जस्तो हामी देख्छौँ। हामी ढोका बन्द गरेर धेरै बस्यौँ, अझै पनि ढोका खोलेका छैनौँ है। अझै पनि हाम्रो घरको ढोका खोलेका छैनौँ, कतिलाई हामीले निमन्त्रण दिएका छैनौँ, हामी अरूको घरमा पनि गएको छैनौँ। हामीमा अझै पनि डरको कुराहरू छ। अनि अब हामीलाई अझै पनि प्रभुको शान्ति चाहिएको हो कि? अनि प्रभुले चाहिँ अब हामीलाई घरमै बस्ने होइन पठाउन चाहनुहुन्छ कि? त्यस कारणले गर्दाखेरि हामी प्रार्थना गर्नेछौँ यो वर्षको लागि। कर्ताको आत्मा हालिदिनुहोस्, त्यो साहसको आत्मा हालिदिनुहोस्, शक्तिको आत्मा हालिदिनुहोस्, ताकि हामी निर्भयताका साथ तपाईको सेवामा बाहिर निस्किन सकौँ। हामी प्रार्थना गर्दछौँ। मानिसहरू अशान्तिमा छन्, विभिन्न चिन्ता र फिक्रीले गर्दाखेरि मानिसहरूले आफ्नो शान्तिहरू गुमाइरहेका छन्। यो अवस्थामा प्रभु तपाईँले त्यो शान्ति फर्काइदिनुहोस् र प्रभु हामी शान्तिमा आनन्द साथ रहन सकौँ। जसरी एनसिएफले जुन यो वर्ष चाहिँ प्रसन्नताको वर्ष भनेर घोषणा गरिएको छ, साँच्चै नि प्रभु त्यो शान्ति आनन्द फर्काइदिनुहोस् ताकि हामी प्रसन्नता भएर जिउन सकौँ। यो वर्ष तपाईँको महिमा गर्दै खुसियाली मनाउन सकौँ। हामी प्रार्थना गर्दछौँ परमेश्वर, हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँले जुन उद्देश्य र योजना राखेर बोलाउनु भएको छ, तपाईँको आत्माले भरिएर साँच्चै नै यी सुसमाचार लिएर प्रभु हामी घर घरमा प्रभु बस्ती बस्तीमा ठाउँ ठाउँमा पुग्न सकौँ ताकि तपाईँको राज्य विस्तार गर्ने काम हामी गर्न सकौँ। प्रभु हामी धेरैचोटि आफ्नो विभिन्न सङ्घ संस्थाहरूमा विभिन्न कार्य गर्ने ठाउँमा व्यस्त भएर बस्छौँ। त्यसले गर्दाखेरि मान पद र ओहदामा मानिसहरू बसिरहेका छन्, त्यो सुसमाचार सुनाउने काम चाहिँ बन्द भएको छ। ताकि प्रभु यो वर्ष हामी चाहिँ तपाईँको सन्देश लिएर आत्माले भरिएर ती व्यक्तिहरू कहाँ पुगौँ जसले सुसमाचार सुनेका छैनन्। तपाईँले हामीलाई प्रयोग गर्नुहोस्, तपाईँले एनसिएफलाई प्रयोग गर्नुहोस्। यी देशमा भएका हरेक सङ्घ संस्थाहरू जुन तपाईँ परमेश्वरको महिमा गर्छु भनेर स्थापना भएका छन्, ती सङ्घ संस्थाहरूबाट ती व्यक्तिहरूबाट तपाईँको सेवा देशभरि पुग्न सकोस्, विदेशमा पुग्न सकोस्। हामी प्रार्थना गर्दछौँ। यो हाम्रो आफ्नै बलले, शक्तिले, ज्ञानले, बुद्धिले होइन, तपाईँ पवित्र आत्माको शक्तिले तपाईँले काम गर्नु भएको होस्। प्रभु तपाईँको अगुवाई र तपाईँको उपस्थिति दिनुहोस् ताकि तपाईँको त्यो दर्शन, तपाईँको त्यो योजना, तपाईँको महिमा हामी गर्न सकौँ र तपाईँको इच्छा पुरा गर्न सकौँ। धन्यवाद छ यस समयको निम्ति प्रभु। हामी प्रार्थना गर्दछौँ जसरी तपाईँ परमेश्वरले 61 वर्षसम्म एनसिएफलाई यसरी देशभरि मण्डलीको सेवा गर्नको निम्ति तपाईँले चुन्नुभयो, एउटा पहिलो संस्थाको रूपमा खडा गराउनु भयो। प्रभु आज हामीले वचनबाट पनि त्यही कुराहरू सुनिरहेका थियौँ। प्रभु तपाईँ परमेश्वरले जुन उद्देश्य राखेर स्थापना गर्नुभएको छ त्यो उद्देश्य पुरा गर्नलाई तपाईँले प्रयोग गर्नुहोस्। प्रभु हामीले ती सर्पका खोलहरू, त्यो चाहिँ काँजुली फेर्नेको विषयमा सुनिरहेका थियौँ, हम्मरको विषयमा सुनिरहेका थियौँ। अब आइन्दा प्रभु त्यो काँजुली भित्रै रहने होइन, हम्मर भएर शासन गर्ने पनि होइन, एउटा साँचो भएर देशभरि भएका मानिसहरूको हृदयमा एकता ल्याउने पहल गर्नलाई तपाईँले ज्ञान र बुद्धिले भरिदिनुहोस्। हरेकको जीवनबाट त्यो अहङ्कार र त्यो घमण्ड हटाइदिनुहोस्। तपाईँ परमेश्वरले नम्रता दिनुहोस् ताकि तपाईँको महिमा हामी गर्न सकौँ।
यो देशमा तपाईँको राज्य ल्याउन सकौँ र तपाईँको महिमा गर्न सकौँ। धन्यवाद छ समय, अवसर, यो मौकाको निम्ति, तपाईँको उपस्थितिको निम्ति, तपाईँ प्रभुको आशीर्वादको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दै सबै बिन्ती प्रार्थना आशीर्वाद माग्छौँ प्यारो प्रभु येशू ख्रिस्टको नाममा, आमेन। अब हामी धन्यवादका केही शब्दहरू सुन्नेछौँ र धन्यवादको केही शब्दहरू बोलिदिनु हुनको निम्ति र हाम्रो पास्टर वीरबहादुर तामाङज्यूलाई म दिन चाहन्छु। हाम्रो केन्द्रीय पदाधिकारी विशेष सचिवज्यू हुनुहुन्छ र यो समय उहाँले लिनुहुनेछ। अध्यक्ष हाम्रो रेभरेन्ड पास्टर हनोक तामाङज्यू, उपस्थित हाम्रो केन्द्रीय कार्य समिति र प्रदेशका अध्यक्षज्यूहरू र निवर्तमान र वर्तमान महासचिवज्यू एनसिएफका, जो एनसिएफ नेपाललाई प्रशासनिक क्षेत्रमा असल प्रकारले भूमिका निभाउँदै आउनुभएका हाम्रा अग्रज स्थानीय मण्डलीका अगुवाहरू र एनसिएफको लागि र देशको लागि, क्रिस्चियन समुदायको लागि अहोरात्रि खटिराख्नुभएका क्रिस्चियन समुदायका र एनसिएफ नेपाल र एनसिएसका विभिन्न सङ्घ संस्थाका ख्रिस्टका सहयोद्धाहरू प्रति एनसिएफ नेपालको तर्फबाट र म वीरबहादुर तामाङको तर्फबाट पनि हार्दिक न्यानो अभिवादनसहित यो 2021 को न्यू इयरको, यो नयाँ सालको होइन, न्यू इयरको होइन, नयाँ साल त वैशाखमा हुन्छ होला, यो चाहिँ इङ्ग्लिस भएर न्यू इयर भन्छ नि होइन। सँगसँगै क्रिसमसको यीशु ख्रिस्टको जन्मोत्सवको सम्झना गर्दै हार्दिक शुभकामना र न्यानो अभिवादन अनि जय मसीह टक्राउन चाहन्छु। यो उत्सवको अवसरमा एनसिएफ नेपाललाई माया गरेर र सँगसँगै सहयात्रीको रूपमा भूमिका खेलिराख्नुभएका विभिन्न ठाउँमा जो प्रत्यक्ष यहाँ शरीरमा सहभागी नभए तापनि ख्रिस्टका शहीदहरू जो नेपालमा यीशु ख्रिस्टको लागि मण्डली स्थापनाको लागि आफ्नो जो प्राणलाई र शरीरलाई जो सरकारले दिएको यातनाहरूलाई ख्रिस्टमा समर्पित गर्दै आजको इतिहासमा हाम्रो नेपाली क्रिस्चियन समुदायले शहीदहरूको सम्झनामा हामीले केही कार्यक्रमहरू नगरे तापनि आज हामी उहाँहरूलाई सम्झना गर्दै यो सम्झना हाम्रो यो एनसिएफ नेपालको वार्षिक उत्सवमा एनसिएफको तर्फबाट सम्झना गर्न चाहन्छु। र विगतमा हाम्रो एनसिएफ नेपालको महासचिवहरूले जसरी भूमिका खेल्नु भएको छ त्यो प्रति हामी सराहना गर्छौँ। र महासचिवहरू प्राय यहाँ हुनुहुन्छ, एकजना मात्रै देखिएन मैले, र अध्यक्षहरू चाहिँ त्यति देखिएन। यो हाम्रो बानी चाहिँ पद भइन्जेल मात्रै मेरो, पद सिद्धिएपछि तेरो न मेरो, कसैको नि होइन, यो मेरो मात्रै पनि होइन, तेरो पनि होइन, यो जेसुकै गर भन्ने एउटा भावना छ। त्यसलाई आउने दिनहरूमा पक्कै गर्नुहुने छैन भन्ने एनसिएफले र मेरो धारणा पनि छ, विश्वास पनि छ। भिजनको कुरा चाहिँ ल्याउँदाखेरि हाम्रो एनसिएफ नेपालले जुन अग्रणी भूमिका खेलेर अध्यक्ष हाम्रो हनुक दाजुले जुन भूमिका खेलिराख्नु भएको छ, हामी उहाँको साथमा छौँ। एनसिएसले पनि यो अभियानमा साथ दिनुभएको छ। अरूहरू पनि एनसिएफको यो अभियानमा सहभागी भएको कुरा हामीले थाहा पाएका छौँ। यो टाउको मात्रै नमिल्या हो, हात मिल्छ, खुट्टा पनि यसो हेरेरै टेक्छ, पुल तर्ने बेला पनि पालो पालै तर्छ। अब त हात पनि मिलाउने बेला गएछ, अङ्गालो हाल्ने बेला गएछ होइन, मुठी पारेर मिल्ने बेला के। अब प्रेम भयो पो हात मिलाउने होइन, ठिकै जस्तो लाग्यो कि कहिले काहीँ चाहिँ मुठी पारेर यता र उता भेटेकी दिइहालौँ जस्तो छन् सबैजना होइन। त्यसैले अब परमेश्वरको आशिषको बेला अनि यसलाई चाहिँ सायद हाम्रो अग्रज अगुवाहरूले उहाँहरूले मात्रै खेलेको भूमिकालाई हामीले हाम्रो समर्थन छ मात्रै नभनिकन ठाउँ ठाउँमा गएर यसलाई सन्देशको रूपमा
र सहभागितामूलक प्रवाह गरिदिनु भयो भने सायद हाम्रो उद्देश्य योजनाहरू सफल पक्कै हुन्छ। अनि यो भिजन भनेको चाहिँ सिजनमा आउने रहेछ कि त्यो सिजन चाहिँ पैसा रहेछ होइन। ढाडमा कसैले हात्तीले हान्यो भने त्यो सुँडले बटारेर अर्को भिजन देख्ने, अनि त्यसपछि उसले सिजन सुरु गर्ने। जाडोको सिजन हो कि त्यो गर्मीको सिजन हो, कुन चाहिँ सिजनमा पर्छ अनि त्यसले त्यो सिजनअनुसार काम गर्ने रहेछ कि। त्यसैले हाम्रो क्रिस्चियन समुदायका अग्रजहरूले सिजनको रूपमा यो भिजनलाई प्रस्तुत नगरिकन, हाम्रो एडभोकेसी गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ, पत्रकारज्यूहरू पनि हुनुहुन्छ, लेख्ने बेलामा कहिलेकाहीँ ठाडै लेख्दाखेरि कसैलाई चाहिँ चित्त दुख्दो रहेछ। चित्त दुखे पनि पित्त नफुटे त हुन्थ्यो नि होइन, अनि छरपष्टै हुने। त्यसैले कहिलेकाहीँ वास्तविकतालाई चाहिँ भन्न नसकेर मिडिया मार्फत भनेको कुरालाई मध्यनजर गरेर यहाँहरूले त्यसलाई चाहिँ समेटेर लैजाने र हाम्रो एनसिएफ र एनसिएसको जुन अग्रणी भूमिका अहिले हामी अगाडि 10 पाइला अगाडि छौँ भने फेरि 5 पाइला पछाडि सरेर भए पनि सबै नेपाली क्रिस्चियन समुदायलाई र विदेशमा स्वदेशमा भएका सबैलाई असल सन्देश प्रवाह गर्न सक्यौँ भने सायद हाम्रो देशको इसाई समुदायले ठुलो आशिष पाउनेछ। एनसिएफ नेपालका विभागीय प्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ, कर्मचारीज्यूहरू पनि हुनुहुन्छ। पद भनेको 2-4 वर्ष हो, आउँछ जान्छ। पदले खास काम गर्नलाई पदै चाहिने रहेछ, तर पदलाई चाहिँ दुरुपयोग गर्नु भएन भन्ने हाम्रो मान्यता हो। त्यसैले आज यस कार्यक्रममा सहभागी हुनुभएकोमा एनसिएफ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महासचिवज्यूलाई, अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित ज्यूहरूलाई धन्यवाद दिँदै मेरो केही भनाइहरू यहाँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीहहरू र धन्यवादका केही शब्दहरू राखेर जानुभएको छ। अब हामीले आजको कार्यक्रमलाई हामी बिट मार्न गइरहेका छौँ। यहाँ उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, पास्टर अगुवाजनहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यहाँ आउनुभयो। अनि यसरी यो एकदमै अब अझै पनि यो कोरोनाको कहर हटिसकेको छैन, अझै पनि हामी डराउनु पर्ने स्थिति छ र काठमाडौँमा त अझै पनि व्यापक नै छ यो कुराहरू, र मौसम पनि राम्रो छैन। हामीले यस प्रकारका यो फिजिकल कार्यक्रमहरू गरेका पनि छैनौँ, तर यहाँ आउनुभयो, सहभागी बन्नुभयो, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो आजको वक्ताज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो रेभरेन्ड सिमन पाण्डे गुरुबालाई धन्यवाद छ। त्यसै गरिकन रेभरेन्ड दिलीप छेत्री गुरुबालाई पनि धन्यवाद छ। अरू जसले आफ्नो विचारहरू यहाँनिर राख्नुभयो नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट, अनि यहाँहरू सबैजनालाई धन्यवाद छ। अनि साथसाथै हामीलाई जुम मार्फत अनि युट्युब मार्फत अनि अरू फेसबुक मार्फत हामीलाई लाइभ हेर्नुहुने, अनलाइनबाट हेर्नुहुने सम्पूर्ण हाम्रो पास्टर अगुवाजनहरूलाई पनि, यहाँहरू सबैलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ र हाम्रो रेभरेन्ड हिमाल राईज्यूले यो अन्तिम प्रार्थना गर्नुहुनेछ। र एनसिएफ नेपालको 61औँ स्थापना दिवस अर्थात् वार्षिक उत्सवमा यहाँ सबैजनालाई म हृदयबाट धन्यवाद भन्दछु। र स्थापना कालको एकजना व्यक्तित्व हुनुहुन्छ जो हाम्रो पूर्वमा हुनुहुन्छ रेभरेन्ड बिबी राई। उहाँ हाम्रो मण्डलीको सिनियर रेभरेन्ड हुनुहुन्छ र उहाँले पनि यहाँ सबैजनालाई धन्यवाद अनि जयमसी भन्नुभएको छ। उहाँको प्रतिनिधित्व गर्दै यहाँ सबैजनालाई जयमसी। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँको चरणमा हामी आउँदछौँ, तपाईँलाई धन्यवाद भन्दछौँ। 61 वर्ष अगाडि तपाईँले आफ्नो दासहरूलाई त्यो दर्शन दिनुभयो, तपाईँ आफ्नो दासहरूसँग बोल्नुभयो। त्यस्तो कठिन अवस्थामा पनि तपाईँको दासहरूद्वारा तपाईँले एनसिएफ नेपाललाई स्थापना गर्नुभयो। प्रभु, जस्तो सुकै अवस्थामा पनि तपाईँले डोर्याइकन ल्याउनु भयो। प्रभु, तपाईँको चरणमा आइकन हामी धन्यवाद भन्दछौँ। तपाईँले एनसिएफ नेपाललाई साँच्चै नै एउटा कुखुरीले चल्लालाई आफ्नो पखेटामा सुरक्षा गरे जस्तै तपाईँले हर समय हर घडी तपाईँले सुरक्षा दिनुभयो। यसमार्फत धेरै मानिसहरूले जीवन पाए, धेरै मानिसहरू विश्वासमा स्थिर भए, धेरै मण्डलीहरूले सहायता प्राप्त गरे।
र तपाईँले एनसिएफ नेपालद्वारा तपाईँले आफ्नो मण्डली यस देशमा तपाईँले स्थापना गर्नुभयो र आज हामी धेरै सङ्ख्यामा रहेका छौँ। तपाईँको चरणमा आइकन धन्यवाद भन्दछौँ। यी सबै कुराद्वारा केवल हामी तपाईँको महिमा चाहँदछौँ अनि तपाईँको महिमा एनसिएफ नेपालबाट हाम्रो जीवनबाट तपाईँले लिनुहोस्। अब यो घडी यो 61औं वार्षिक उत्सव समापन गर्न गइरहेका छौँ। तपाईँ प्रभुको आशिष र जसरी तपाईँले डोर्याउनु भयो त्यसरी नै तपाईँले डोर्याइकन तपाईँको आगमन बादलमा नहुन्जेलसम्म तपाईँले एनसिएफ नेपाललाई र हामी सबैलाई तपाईँले आशिषले भरिपुरी गर्नुहोस्। धन्यवाद भन्दछौँ र अबका दिनहरूमा अझ धेरै जिम्मेवारीहरू हाम्रो काँधमा आएको छ। एकताबद्ध भएर अघि बढ्ने कुरा, सहकार्य गर्ने कुराहरू, यी सबै कुरामा प्रभु तपाईँले हामीलाई ज्ञान, बुद्धि, विवेक, समझ, शक्ति दिनुहोस् र हाम्रो हृदयका लाई तपाईँले ठुलो बनाइदिनुहोस् भनिकन म प्रार्थना गर्दछु। हाम्रो हृदयलाई प्रभु अनि साँच्चै नै तपाईँले छुइकन हामी हरेक एकको हृदयलाई तपाईँले ठुलो गर्नुहोस् ताकि हामीले प्रभु तपाईँको जनहरूलाई हामीले हाम्रो हृदयमा समेट्न सकेका हौँ। धन्यवाद भन्दछौँ यी सबै कुराको लागि। अब हाम्रो यो कार्यक्रमलाई यही समापन गर्दछौँ र आजको यस 61औं वार्षिक उत्सवमा तपाईँको दासहरूद्वारा बोलिएको वचन र सुन्ने सबैको हृदयको पाटीमा लेखिदिनु भएको छ र हामीले तपाईँको वचनलाई सिरोपर गरिकन त्यस अनुसार हिँड्न र जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। यहाँ सबैलाई जय मसीह।